यो भिडियो हेर्नुहुने सबैलाई प्रभु येशूको अनुग्रहद्वारा जय मसीह छ र अभिवादन पनि छ र तपाईहरु सबैलाई स्वागत छ भिडियो हेर्नुको लागि। र यस भिडियोमा रहेको छ जम्मा 10 जना, 2 जना पुरुष, 2 जना स्त्रीहरू र प्रभुले आफ्ना सेवकहरूको आत्मा स्वर्गमा लगेर आफ्ना राज्य स्थानमा लगेर देखाउनु भएको र सत्यद्वारा नजिउने ईसाई विश्वासीहरू विनाशमा गइरहेको नरकमा यो गवाई उहाँले देखाउनु भएर र जो अहिले संसारमा जीवित रहेर सेवाकाई गरिरहेको छ उहाँलाई गवाई दिनको लागि जम्मा 10 जनालाई उहाँले देखाउनु भएको गवाईहरू आश्चर्य छ र उहाँको आश्चर्य कामको गवाई सुन्नको लागि तपाईहरु तर्कल रहनुहोस्। ईसाई विश्वासीहरू तपाईहरु अनन्त जीवन प्राप्त गर्नु तपाईहरु चाहनुहुन्छ भनेदेखि यो गवाई सुन्नुहोस् र आफूलाई आफ्ना शरीरलाई परिवर्तन गर्नुहोस् र सत्यतामा रहनुहोस्। नभएदेखि होइन भने सिरिया राईको गवाईमा तपाईले हेर्नुहोस् आत्मा कसरी भड्किँदो रहेछ। आगोमा तपाईले देख्नुहुनेछ, ठटमा आउनेछ, ठटफोटमा तपाईले नभुलिकन हेर्नु होला। र यो भिडियोमा जति गवाई दिने 10 जनाको पहिला फोटो सहित कास्टिङमा आउनेछ र त्यहाँ जति तपाईले फेरि पुरा फुल हेर्न चाहनुहुन्छ भने तपाईले त्यहाँबाट नाम टिप्न सक्नुहुन्छ। नाम टिपेर तपाईले आफ्ना स्टार टिभीमा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ आदि काटेर मिलाएर बनाएको छ। तपाईले पुरा हेर्न पाउने छैन। पुरा हेर्नको लागि तपाईले नाम टिपेर हेर्न सक्नुहुन्छ। त्यो फोटो कास्टिङमा नाम सहित दिएको छ र तपाईले हेर्न नछुटाउनुहोस् र प्रभु येशूको अनन्त जीवन प्राप्त गर्न सक्नुहोस्। शरीर मृत्यु भएपछि आत्मा प्रभुको राज्यमा पुग्यो भने मात्रै शरीर पछाडि पुनरुत्थानमा जीवित हुनेछ। यूहन्ना 6:40। नभएदेखि आत्मा नै स्वर्गीय राज्यमा पुगेन र नरक राज्यमा पुगिरहेछ, उहाँ आगोमा डढाइरहेछ भने शरीर पछाडि पुनरुत्थानको बेलामा जीवित हुने छैन। यो सबै प्रभु येशूले र पवित्र आत्मा परमेश्वरले हामीलाई देखाउन सक्नुभएको छ र साँचो गवाई तपाईहरुको माझमा छोड्दैछौँ। मत्ती 5:37 यो वचनलाई हामी सिरानी राख्दछौँ। मत्ती 19:16 लिएर 18, यूहन्ना 8:44 यो वचनलाई सिरानी राख्दै हामी गवाई दिँदैछौँ। तपाईले सुन्न सक्नुहोस् र यो वचन टिपेर तपाईले आफ्नो बाइबलमा हेर्नुहोस् कि साँचो बोल्नु आवश्यक छ कि छैन रहेछ त त्यो कुरामा तपाईले थाहा पाउनुहुनेछ। र हुन्छ तपाईहरु अगाडि बढ्दै हेर्दै जानुहोस् र पूर्ण गवाई हेर्न नछुटाउनुहोस्। जम्मा 2 भाग भएर आउँछ र 2 भाग एउटै नामको र हेर्न नछुटाउनुहोस्। 1 नम्बर 2 नम्बर हुन्छ। तपाईको आशिष प्रभु येशूको अनुग्रहमा प्राप्त हुन सकेको होस् र भन्दै यो भिडियो तपाईले हेरिसक्नु भएपछि अरूलाई पनि शेयर गरिदिनुहोस्। तपाईको फोन मेसेजबाट शेयर हुन्छ, युट्युबबाट हुन्छ, मेसेन्जरबाट हुन्छ, व्हाट्सएपबाट हुन्छ, शेयर हुन्छ। तपाईले पठाइदिनुहोस् र अरू पनि हेरेर सतर्क हुन सकोस् र मण्डलीहरुमा तपाईले यो प्रकाशमान गरिदिनुहोस्, देखाइदिनुहोस् लेखेर अरू पनि हेर्न सकियोस्, सुन्न सकियोस् र आफूलाई परिवर्तन गरेर अनन्त जीवन प्राप्त गर्न सकियोस्। हुन्छ, अगाडि बढ्नुहोस्। यूहन्ना अध्याय 3। फरिसीहरू मध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशूकहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौं तपाई परमेश्वरबाट आउनु भएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्दछ? येशूले तिनलाई जवाब दिनुभयो, तिमी इस्राएलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ? साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौ त्यो भन्दछौ र हामीले जे देखेका छौं त्यसको गवाही दिन्छौ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिमीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यस महिमा होस्। अनि तपाईहरु सबैजनालाई ख्रिस्टको नाममा जय मसीह। अनि म दार्जिलिङ मार्गस्टपको बबिता राई हो। अनि तपाईहरुको अगाडि चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्नुभयो त्यो कुराहरू लिएर आएको छु। अनि म चाहिँ सानैदेखिको हार्टको पेशेन्ट थिएँ। अनि जीवनमा के गर्नुभयो त्यो कुराहरू लिएर आएको छु। अनि म चाहिँ सानैदेखिको हार्टको पेशेन्ट थिएँ। अनि मेरो चाहिँ मुटुको अपरेसन भएको। अनि त्यो समयमा चाहिँ परमेश्वरले मलाई केही कुराहरू देखाउनु भयो। परमेश्वरले मेरो जीवनमा गर्नुभएको त्यो कुरा तपाईहरुको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। समात्नु भयो त्यो पनि थाहा छ। अनि भित्र लानुभयो। अनि भित्र गएपछि चाहिँ त्यही मलाई अलिअलि गर्नुभएको थाहा छ। त्यस पश्चात मलाई केही पनि थाहा भएन। अनि कति बेला निकाल्नुभयो के गर्नुभयो त्यो पनि थाहा छैन। यो चाहिँ म शरीरमा हुँदाखेरि मैले अनुभव गरेको कुराहरू हो। त्यस पश्चातको दर्शन चाहिँ म तपाईहरुको अगाडि सेयर गर्न गइरहेको छु। अनि त्यस पश्चात चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ म एक्लै उभिएको थिएँ। एकदमै एक्लै थिएँ, कोही पनि थिएन मसँग। मेरो वरिपरि कोही पनि थिएन। तर केवल एउटा बालुवाको कणहरू चाहिँ यति जोडले यति स्पिडले चाहिँ बगिरहेको थियो। अनि वरिपरि बालुवाको कणहरू आउन आइरहेको थियो, बगिरहेको थियो, पातल जान तयारी भइरहेको थियो। अब यो बगेर चाहिँ कहाँ जान्छ होला भन्ने मैले मनमा सोचिरहेको थिएँ। अनि मैले भने यो यत्रो बालुवाको कणहरू यो के हो, यो चाहिँ के हो भन्दाखेरि एउटा आवाजले मसँग बात गर्नुभयो कि मैले धर्मशास्त्रमा चाहिँ बालुवाको कणलाई केसँग तुलना गरेको छु। अनि मैले सम्झेँ बालुवाको कणलाई त प्रभु तपाईले त अब्राहमको सन्तान हामीलाई तुलना गर्नुभएको छ भनेर मैले भने। साँच्चै नै हामी धर्मशास्त्र हेर्छौँ भने उत्पत्ति 22:17 भन्छ बालुवाको कणको विषय त्यहाँ छ। अनि उत्पत्ति 32:12 पनि भन्छ बालुवाको कण चाहिँ अब्राहमको सन्तान हामीसँग तुलना गरेको छ। अनि त्यो स्पिड गइरहेको हिँडिरहेको देखेर चाहिँ मैले भने यो कहाँ गइरहेको छ, यस्तो स्पिडले कहाँ गइरहेको छ, के हो यो भन्दाखेरि चाहिँ मलाई प्रभुले भन्नुभयो यो बालुवाको कणहरू चाहिँ ओह्रालो गइरहेको छ। ओह्रालो चाहिँ कहाँ हो, के हो भन्दा चाहिँ ओह्रालो चाहिँ पाताल छ। अनि हामी हेर्छौँ भजन सङ्ग्रह 86:13 पनि ओह्रालो भन्नाले चाहिँ पाताल छ भन्ने। हितोपदेश 9:18 पनि भन्छ ओह्रालो चाहिँ पाताल। अनि मैले त्यो समय चाहिँ आमामा यत्रो भित्ना आज पाताल गइरहेछ, यो नन क्रिस्चियन संसारको मानिसहरू हो। तर त्यति मलाई प्रभुले भन्नुभयो यो संसारको मानिसहरू होइन, अन्य जातिहरू त कुरा नगर, यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि। त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो पाप अनि श्रापको कारणले गर्दा आज
मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ गलाती 3:13ले भन्छ पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टालिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1ले पनि भन्छ येशूमा उनीहरू दण्ड छैन त येशूमा उनीहरूलाई प्रभु किन आज यसरी गइरहेको छ। त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17मा चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन त्यो गनेर गर्नै नसक्ने र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु मलाई रुन मन लाग्छ है। मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू अनि मलाई रुन मन लाग्छ। मलाई हृदय दुखेर आउँदछ अनि मलाई बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै विचिर हुन्छ अनि मलाई नमजा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू मरिरहेको रहेछ भन्ने कुरो मैले सोचेँ। मलाई यो पनि थाहा हुँदै थियो अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, मेरो परिवारलाई छोडेर म जाँदै रहेछु भन्ने कुरोलाई मैले बुझिरहेको थिएँ। त्यति बेला मलाई प्रभुले भन्नुभयो हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। त्यो स्वर चाहिँ कस्तो थियो भन्दाखेरि त्यो स्वर चाहिँ एकदमै रुन्चे थियो। त्यो रुन्चे स्वरमा चाहिँ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो होइन भने होइन त्योभन्दा बढी दुष्ट बनाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिसहरू चाहिँ पाताल गइरहेको रहेछ। अनि उहाँको वचनमा न थप पनि न घटा पनि भन्ने कुरो छ, तर आज हामी त्यो कुरो गरिरहेको रहेछौँ। त्योभन्दा ठुलोको चाहिँ प्रभुले के भन्नुभयो भन्दा अहिलेको घडी क्षणहरूमा एउटा सेवकहरूले पनि एउटा विश्वासीले पनि आफ्नो ज्ञान आफ्नो बुद्धिहरू प्रचारी रहेको छ अनि मण्डली चाहिँ अननोनमा परेको छ। त्यो अननोनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ। प्रभुले मलाई त्यसो भन्नुभयो अनि मलाई त्यो प्रभुको रुन्चे आवाजले रुन मन लाग्यो अनि म रुन थालेँ। अनि प्रभुले फेरि पनि भन्नुभयो त्यो रुन्चे आवाजमा हेर यत्रो मानिसहरू आज नाश भइरहेको छ, यिनीहरू नरक गइरहेको छ, तैँले आज एक दिन पो देखिस् त म त सधैँ देख्छु भनेर प्रभुले भन्नुभयो। हामी देख्छौँ हामी धर्मशास्त्रमा उहाँ चाहिँ पिताको दाहिनेपट्टि भएर हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, तर त्यति मात्र नै उहाँ चाहिँ रोइरहनु भएको रहेछ। अनि तपाईँहरूलाई यही भन्छु आज तपाईँहरूको जीवनमा पनि यस्तो कुराहरू छ भने येशू ख्रीष्ट पनि हाम्रो निम्ति रोइरहनु भएको छ। अनि यो दर्शनलाई चाहिँ मैले बनाएर बनेको होइन, यो दर्शन चाहिँ मैले खुद देखेर आएको अनि मैले मृत्युलाई चाखेर आएको हो। अनि मैले मेरो कानले सुनेर आएँ र आँखाले चाहिँ मैले प्रभुलाई देखिनँ, किनभने अघि भन्नुभएको छ प्रभुले हो भने हो होइन भने होइन त्योभन्दा बढी दुष्ट बनाउँछ। मैले आवाज सुने अनि त्यो बालुवाको कणहरू देखेँ अनि यो दृश्य देखेपछि बिस्तारै म त्यो जग्गाबाट उचालिन थालेँ। तर त्यो येशू ख्रीष्टको रुन चाहिँ आवाजले मलाई खाइरहेको थियो अनि म रोइरहेको थिएँ, म रुँदैछु र म आफै बिस्तारै उकालो उछलिँदै थिएँ। अनि म माथिसम्म गएँ अनि घरि तल झर्दथेँ र म चाहिँ यसमा गएर अल्झिरहेको थिएँ। उकालो हेरी पठाउँदाखेरि चाहिँ माथि चाहिँ उज्यालो जो चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो पिता हुनुहुन्छ भनेर मलाई थाहा भइरहेको थियो। अनि मुनि चाहिँ एकदमै अन्धकार थियो अनि म घरि उकालो जाँदथेँ घरि ओह्रालो जाँदथेँ, घरि उकालो जान्थेँ घरि ओह्रालो जान्थेँ। उकालो जाँदाखेरि चाहिँ एकदमै शान्ति थियो, एकदमै आनन्द थियो र म उकालो जान चाहन्थेँ, तर मलाई फेरि ओह्रालै झार्दथ्यो। हेर्नुपर्छ अझै तिमीहरूले देखाउनुपर्छ। अनि यो ठाउँमा के भयो, यो ठाउँमा आउनु मेरो छोरा अनि छोरी आउनु हुँदैन भनेर प्रभुले भन्नुभयो है। अनि प्रभुले अर्को ठाउँमा लानुभयो अनि अर्को ठाउँमा लाँदा चाहिँ यति धेरै चिल्लाइरहेको थियो अनि यति धेरै मेकअपको सामानहरू त्यहाँ अगाडि राखिरहेको थियो। अनि जब यति धेरै मेकअपको सामान अगाडि राखिरहेको थियो अनि त्यहाँ यति धेरै जवानीहरू आमाहरू हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ मेकअप लगाइरहनु भएको थियो। नलाउँदाखेरि पनि यति धेरै पिटिरहेको थियो नर्गको त्यो दूतहरूले। अनि जब पिट्दै गर्दाखेरि अनि पिट्दै थियो अनि जब त्यहाँबाट अनि
उनीहरूले उठाएर जब लगायो भने उनीहरूले मानिरहेको थिएन अनि जब उनीहरूले उठाएर लगायो अनि लगाउँदा चाहिँ जुन जुन ठाउँमा उनीहरूले जुन त्यो मेकअपको सामानहरू लगाउँथ्यो त्यो ठाउँबाट चाहिँ सारा मासु गलेर झर्थ्यो सारा मासु पाकेर है पट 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 झरिरहेको थियो अनि यति धेरै चिल्लाउँथ्यो यति धेरै उनीहरू रोन्थ्यो किनकि जब आज हाम्रो अलिकति हातहरू जलेर पिल्सियो भने त कति धेरै हामी रुन्छौँ कति धेरै भनौँ न पोल्छ हामीलाई अनि उनीहरूले चाहिँ जब त्यसो भनिराख्दाखेरि लाउँदै गर्दा उनीहरूको मासु झरिरहेको है अनि जब हामीले त्यो प्रभुलाई सोध्यौँ यो प्रभु यो जवानहरू यो आमाहरू यो जवानहरू के हो प्रभु किन यो ठाउँमा छ यिनीहरूलाई किन यति साह्रो सताइरहेको छ भन्दाखेरि चाहिँ अनि प्रभुले के भन्नु भने यो चाहिँ मेरो छोरा अनि छोरीहरू हो मेरो छोरी यो छोरा अनि छोरीहरू हो यो छोरीहरूले चाहिँ जुन समय मलाई समय दिनुपर्ने यिनीहरूले मेकअपमा समय बिताएको कारणले गर्दा जुन समय मलाई दिनुपर्ने यिनीहरूले हर पल आफ्नो मेकअप आफ्नो अनुहार आफ्नो सारा शरीर सजाउनुमा ध्यान दिएको कारणले गर्दा यो ठाउँमा छ भनेर चाहिँ भन्नुभयो अनि मलाई नराम्रो लाग्यो कस्तो लाग्यो अनि म तपाईँहरूलाई भन्दछु तपाईँहरूले समय अलिकति समय पनि प्रभुलाई दिनु भन्दैछु हामी मेकअप नगर्दै सही छौँ हामी मेकअप गर्दैन त हामीलाई त्यत्तिकै सही छ जब हामीले जुन समय होइन तपाईँहरूलाई मेकअप नगर्नु भन्दैन तपाईँहरूलाई ठिक्क मेकअप गर्नु सुहाउँछ र जुन मान्छेहरू यस्ता हुन्छन् कि हरेक समय पनि हर पल हर घडी चाहिँ उनीहरूको अनुहारमा मेकअप दिनु मेकअप लाउनु मात्र समय दिइरहेको हुन्छ अनि तपाईँहरूसँग म भन्छु तपाईँहरूसँग बिन्ती गर्छु तपाईँहरूले यो समय प्रभुलाई दिनु जुन समय तपाईँहरू मेकअप गर्नुहुन्छ त्यो समय प्रभुलाई दिनु भनेर म भन्दैछु है अनि त्यस्तो ठाउँमा धेरै ठाउँ देखाउनु भयो प्रभुले अनि जुन ठाउँ प्रभुले लानुहुन्थ्यो अनि प्रभु रुनुहुन्थ्यो है जुन ठाउँ लानुहुन्थ्यो अनि प्रभु एकदम रुनुहुन्थ्यो अनि एकदम रोएर है अनि त्यसपछि प्रभुले अनि जब प्रभुले भन्नुभयो है अनि त्यो भनिसकेपछि अनि त्यस्तो भनिसकेपछि अनि प्रभुले अर्को ठाउँ लानुभयो अनि अर्को ठाउँ लाँदाखेरि चाहिँ है अनि यति धेरै त्यहाँ चाहिँ यति धेरै त्यो कुण्डमा चाहिँ नरकको दूतहरूले काम गरिरहेको थियो यति धेरै काम गरिरहेको थियो यति छिटोमा काम गरिरहेको थियो अनि जब काम गरिरहेको थियो एउटा त्यो नरकको त्यो जुन नरकको दूतले अराइरहेको थियो छिटो गर एकदम छिटो अनि त्यो विश्राम भन्ने चिजै छैन त्यहाँ छिटो गर भनिरहेको थियो है अनि जब त्यसो भन्दै गर्दाखेरि अनि त्यसो भन्दै गर्दाखेरि प्रभुलाई हामीले सोध्यौँ प्रभु यो के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो यो अहिले संसारमा जति पनि मान्छेहरू छ उनीहरूको लागि चाहिँ एउटा चिज जुन शैतानले चाहिँ नरक लानुको लागि बनाइरहेको चिजहरू चाहिँ उनीहरूले बनाइरहेको थियो अनि अहिले जति पनि गेमहरू आछ जति पनि जस्तो भिडियोहरू अहिले जति चिजहरू आइरहेछ नि त्यो सबै त्यहाँ बनाउँदै थियो है अनि बनाउँदै गर्दाखेरि अनि जब हामीले हेर्दै गर्दाखेरि अहिले थरीको राम्रो चिजहरू आएको छ अहिले गेमहरू भन्नुहुन्छ अनि मोबाइलहरू हरेक चिज बनाइरहेको थियो है अनि जब त्यतिखेर अनि प्रभुले के भन्नु भने अनि जब हामीले त्यो हेर्दै थियौँ अनि प्रभु अनि हेर्दै गर्दाखेरि चाहिँ त्यो चिजहरू छर्लङ्ग त्यहाँ देखिरहेको थियो अहिले गेमहरू आछ है कस्तो गेमहरू आछ अनि यो चिजबाट तपाईँहरू टाढा हुन म भन्दछु अनि टाढा हुनु तपाईँहरू जब यो चिजमा घोलिनुहुन्छ तपाईँलाई नरकको दूतले चाहिँ तानिरहेको हुन्छ जब यो चिजमा घोलिनुहुन्छ त्यो नरकको दूतले तानिरहेको हुन्छ अनि म तपाईँहरू बिन्ती गर्छु यो हरेक चिजबाट टाढा हुन भन्दछु अनि जब त्यो काम हो अनि म यति धेरै आँताले जब अहिले भुइँचालो आउँछ अनि त्योभन्दा ठुलो गरी त्यो भुइँचालो आयो भन्दा ठुलो गरी काम हो अनि एकदम डर लाग्यो है डर लाग्दा नि जब मेरो अगाडि शैतान आयो अनि आएर जुन शैतान चाहिँ नरकको शैतान यति डर लाग्दो थियो उसको अनुहार हेरिरहनु लायकको थिएन है अनि यति डर लाग्दो यति घिनलाग्दो अनुहार है अनि जब त्यो हेरिरहेको बेला अनि त्यो शैतान मेरो अगाडि आएर मलाई के भन्नु भने तैँले यहाँको चिज लगेर पृथ्वीमा देखाउँछेस् तैँले त्यहाँको जुन यहाँको चिज लगेर त्यहाँ देखाएर जतिजनालाई बचाउँछेस् नि तर म एक दिन यही ठाउँमा लिएर आउँछु भनेर भन्नु अनि म यति डराएँ म रोएँ त्यो टाइम किनकि मेरो नाम रोजी लिम्बू म पूर्वबाट मेरो चाहिँ थोरै तपाईँहरूको माझमा एउटा जीवन गवाई छ अनि हामी 40 दिनको फास्टिङ मलाई बस्न मन लाग्यो प्रभुले एक दिन के भन्नुभयो भने मेरो छोरी त तयार हो भन्नुभयो मलाई थाहा थिएन केमा तयार हुनुपर्ने कसरी तयार हुनुपर्ने अनि मैले के सोचेँ अब म अझै प्रार्थना गर्नुपर्ने होला भनेर मैले सोचेँ अनि जब मलाई थाहा थिएन अनि त्यसपछि म घरमा एक दिन अनि भनौँ न यस्तो घरहरू सफा गर्दै गर्दा लिप्दै यस्तो गर्दै गर्दाखेरि अनि प्रभुले अनि जब चर्चबाट खबर आयो अभिषेक मेरो मनमा चाहिँ खुल्दुली भइरहेको थियो त्यो दिन अनि अभिषेकको लागि
बोलाउनु भयो भाउजू अभिषेक अनि प्रार्थना गर्न हामी गयौँ। त्यतिखेर चाहिँ प्रभुले हाम्रो आत्मा चाहिँ स्वर्ग र अनि नर्ग लानुभयो है। त्यो टाइम प्रभुले मैले सोचेको पनि थिइनँ प्रभुको यति ठुलो योजना मेरो जीवनमा हुन्छ होला। म त एउटा अब मलाई सोचेको पनि थिइनँ प्रभुले यति ठुलो योजना पहिलो त जब हामी स्वर्ग पुग्दै गर्दा स्वर्गको गेटमा पुग्दाखेरि स्वर्गदूत 2 जना बस्नु भएको थियो है। अनि यति धेरै रमाउनु भयो उहाँहरू, यति धेरै रमाउनु भयो। अनि त्यो सिंहासनमा चाहिँ परमेश्वर बस्नुहुन्छ है। अनि जब त्यो देखाउँदै लानुभयो अनि स्वर्गको धेरै कुराहरू पनि देखाउनु भयो। अनि जब त्यो देखाउँदै गर्दा एउटा ठाउँमा लानुभयो उहाँले जुन ठाउँमा चाहिँ भनौँ न एउटा मुकुट धेरै राखिएको थियो। अनि त्यो मुकुटहरू चाहिँ यति धेरै राखिएको थियो, मुकुट टेबल भयो अनि काम गरिराख्नु भएको थियो। अनि यति धेरै काम गरिराख्दा अनि प्रभुले हामीले सोध्यौँ प्रभु किन यति धेरै आँतालिँदै काम गर्नु हुँदैछ? कतिजनाले मुकुट उठाएर फाल्दैछ, कतिजनाले टेबल उठाएर फाल्दैछ, कतिजनाले राख्नु हुँदैछ। अनि अचम्म लागेर अनि प्रभुलाई सोध्यौँ प्रभु यो के हो, किन यसो गरेको भन्दाखेरि चाहिँ जब त्यसो भन्दाखेरि चाहिँ प्रभुले के भन्नु भने यो चाहिँ मेरो छोरा अनि छोरीहरूको मुकुट र टेबलहरू हो भनेर भन्नुभयो। यो चाहिँ यिनीहरू किन फाँकेको भन्दा चाहिँ यो फ्याँक्दै गरेको चाहिँ मबाट टाढा भएर यिनीहरूको सारा चिजहरूलाई प्रभु त्यो स्वर्गदूतहरूले फाँकेको भन्नुभयो। जब अनि राख्दै गर्दा जुन राखिँदैछ नि त्यो चाहिँ म कहाँ फेरि घुरेर आएको कारणले गर्दा उनीहरूलाई राखिदिएको हो भनेर प्रभुले भन्नुभयो। फुलहरूले रुखहरूले चाहिँ यस्तो निहुरेर प्रभुको महिमा गरिरहेको थियो। अनि उनीहरूबाट त्यो फुलहरूबाट एउटा मगमग गनाउने बास्ना आइरहेको थियो। त्यो बास्नाले चाहिँ प्रभुलाई महिमित बनाउँथ्यो त्यो बास्नाले। अनि प्रभु त्यो यति राम्रो धुन आएर त्यो महिमा गरिरहन्थ्यो। त्यस्तो भयो। अनि त्यो भइसकेपछि अनि जब हामी अनि प्रभुले अनि त्यहाँदेखि अर्को ठाउँमा लानुभयो। अनि त्यहाँ अर्को ठाउँमा लाँदा चाहिँ आज अनि त्यो ठाउँमा लाँदाखेरि कति धेरै अनि त्यो ठुलो जग्गा थियो। त्यो जग्गा यति ठुलो जग्गा कि अनि यति ठुलो जग्गा अनि अचम्म तरिका। अनि जब सिंहासनमा प्रभु बस्नु भयो अनि त्यो ठाउँमा बसेर अनि जब मान्छेहरू अनि एउटा बुक उहाँको अगाडि आयो। अनि उहाँको अगाडि आएपछि यत्तिकै आउँदाखेरि सानो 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 भएर आइरहेको मैले देखिरहेको थिएँ। जब नजिक आएँ र मेरो जब मुखमा बसे सानो भएर भित्र गइरहेको थियो। जब भित्र महसुस गरिरहेको थिएँ कि मेरो भित्र चाहिँ मुखभित्र चाहिँ 7वटा गाँठोहरू भित्र पसिरहेको थियो। त्यति बेला प्रभुले भन्नुभयो कि म चाहिँ तिमीलाई चाहिँ 3 दिनसम्म चाहिँ म आवाज दिदिनँ भन्नुभयो। त्यति बेला स्वर्ग र नरकको भ्रमणमा तिमीलाई म लाँदैछु, तिमी तयारी हो, हुन्छ म ठिकै छ भनेर मैले त्यति बेला प्रभुलाई भने। अनि जब कि त्यो आवाजहरू त्यति बेला आइरहेको थियो प्रभुलाई मैले त्यति बेला देखेको थिइनँ तर नजिकबाट आवाज मात्रै आइरहेको थियो। जबकि स्वर्गदूतहरू वरिपरि देखिरहेको थिए। फेरि पनि आँखा खोलिरहेछु देखिरहेको थियो। आँखाहरू मेरो तिरमिर भइरहेको थियो, हेरिरहेको थिएँ। त्यतिकै म प्रभुसँग त्यतिकै स्वर्गको कुराहरू त्यो बाटोहरू देखाउन थालेँ। अनि स्वर्गको त्यो बाटोहरू देख्दै म त्यतिकै म भुइँमा लडेँ। अनि त्यति बेला प्रभुले मलाई आवाज दिइरहेको थियो मलाई कति माया गर्छौ। मैले प्रभुलाई भने कि म तपाईँलाई धेरै माया गर्छु मैले प्रभुलाई यही भनिरहेको थिएँ। अनि जब म भुइँमा लडेँ त्यहाँदेखि जब प्रे संगति सकेपछि मलाई भयो कि छोरी तिमीलाई भोलिदेखि म चाहिँ स्वर्ग र नरकको भ्रमणमा लाँदैछु। जबकि प्रभुले मलाई त्यहाँबाट भोलि त्यो रात बित्यो, भोलि बिहान भयो। बिहान मलाई प्रभुमा समर्पण नगरिन्जेलसम्म मलाई ल्याउन आउनु भएन। जबकि पास्टरहरू आएर आमाहरू भेला भएर प्रेयरमा प्रार्थना गर्न थाले। जबकि प्रभुलाई समर्पण गर्दा 11:30 भएको थियो। जब 11:30 समर्पण गरेपछि प्रभुले मलाई सुत भन्ने आवाज दिनुभयो। जबकि म भुइँमा लडेँ त्यति बेला सुतिरहँदाखेरि चाहिँ जब म लडेपछि चाहिँ माथिबाट स्वर्गदूतहरू मैले आइरहेको देखेँ। 6वटा ज्योतिहरू आउँदै गरेको झर्दै गरेको देखेँ। जबकि मेरो नजिक आइरहेको थियो। अनि मलाई लडिरहेको बेलामा छोरी तिमीलाई लिन आएको म तयारी छु भने। अनि जब मेरो नाकबाट 2वटा नलीहरू निस्किन थाले मलाई निस्किरहेको देखिरहेको थिएँ। जबकि नाकबाट नलीहरू निस्किरहेको थियो अनि त्यो उठेर मेरो शरीरबाट आत्मा निस्केर जाँदै गरेको मैले महसुस गरेँ। माथि निकै माथि धेरै माथि त्यहाँबाट 6 जना स्वर्गदूत चाहिँ मलाई बिचमा राखेर मलाई माथि धेरै माथि पुगिसके। जब मलाई पछाडि
लाग्थ्यो। जब उँधो फर्केर मैले हेर्दाखेरि मेरो शरीरलाई लडिरहेको देखेँ, तर मलाई मेरो शरीरलाई वास्दै नगरिकन म रमाउँदै माथि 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 गइरहेको थिएँ। जब निकै माथि पुगेँ, निकै माथि, अनि त्यहाँनिर हल्का हल्का बादलहरूले देखेँ। त्यहाँदेखि धेरै माथि पुगेँ अनि इन्द्रेणी लागेको जग्गा, यति जग्गा अलिक माथि पुगेँ। त्यहाँनिर बादल, त्यहाँनिर चाहिँ हिमाल थियो अनि हिमालबाट हल्का हल्का हिउँहरू चाहिँ भुइँमा झरिरहेको थियो अनि त्यहाँ चिसोहरू थिएन। आज चाहिँ माथि पुगेँ अनि बादल, अनि त्यहाँबाट चाहिँ हल्का हल्का चौरहरू देखेँ। त्यहाँदेखि आज चाहिँ माथि पुगेपछि चाहिँ जब एउटा ठुलो गेट देखा परे अनि त्यो चाहिँ त्यो हल्का सुनौलो रङको मैले देखेँ। त्यहाँबाट तिरमिर तिरमिर भइरहेको मलाई महसुस भइरहेको थियो। अनि जब आज चाहिँ नजिक पुग्यो मैले देखिरहेको, जब कि आज चाहिँ नजिक गएँ अनि स्वर्गदूतले 6 जना स्वर्गदूतले मलाई त्यहीँ नै छोडिदिए। अनि चाहिँ छोरी तिमीलाई पर्खिरहेको थिएँ कि मैले त्यति बेला उभि मात्रै रहेँ। त्यहाँदेखि मलाई उहाँको यति साह्रो नरम हातले पक्रेर मलाई चाहिँ आऊ, जब पक्रेर मलाई उतापट्टि लगेर उँधो हेर्न लगाए। जब कि म उतो हेरिरहेको थिएँ अनि त्यति बेला मैले अन्धकार मात्र अनि थोप्ला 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 भएको अन्धकारलाई देखेँ। अनि मैले यसरी हेर्दा प्रभुले मलाई भन्नुभयो, छोरी यो चिन्यौ? मैले बोल्न सकिनँ, मैले टाउको मात्र हल्लाएँ, यसो गरेँ। त्यति बेला प्रभुले भन्नुभयो यो संसार हो भनेर भन्नुभयो। अनि मलाई संसार यस्तो रहेछ भनेर म यति साह्रो निराश भएँ, यति साह्रो म हेर्नै सकिनँ। अनि त्यहाँबाट थोप्ला थोप्ला भएको जग्गा, अनि त्यहाँदेखि कोही कुनैमा चाहिँ अलिअलि उज्यालो देखिरहेको थियो। अनि संसार यस्तो छ। अनि चाहिँ यो मण्डली, यो ठाउँहरूमा, उज्यालो ठाउँहरूमा चाहिँ मैले चुनिएको मण्डलीहरू हो भनेर प्रभुले भन्नुभयो। जब कि उतापट्टि फेरि पनि प्रभुले हातमा पक्रेर लानुभयो। त्यहाँबाट हेर्दाखेरि ठुलो आगो देखेँ मैले। अनि आगोमा चाहिँ मानिसहरू चाहिँ झरिरहेको। अनि प्रभुले मलाई सोध्नुभयो, मैले चिनिनँ, मैले टाउको मात्र हल्लाएँ। त्यति बेला प्रभुले भन्नुभयो कि यो चाहिँ नरक भनेर भन्नुभयो। जब नरकलाई मैले देखेँ मलाई हेर्न डर लाग्यो। अनि यति साह्रो मलाई त्यहाँदेखि फेरि प्रभुले त्यहाँबाट निकाल्नुभयो अनि त्यहाँबाट ल्याउनु भयो। त्यहाँदेखि प्रभुको महिमा प्रशंसा गरेको जति पनि संसारमा शरीरबाट उठाएको आत्माहरू प्रभुको राज्यदेखि अर्कै राज्यमा प्रभुले राख्नु भएको छ। अनि त्यस ठाउँमा फेरि प्रभुले मलाई त्यस ठाउँमा पुर्याउनु भयो। जब प्रभुले त्यस ठाउँमा मलाई हातमा पक्रेर डोराएर लानुभयो अनि यति साह्रो महिमा गरिरहेको थियो। त्यहाँनिर चाहिँ मैले टाढोबाट हेर्दा चाहिँ चिनिरहेको थिएँ कि आमाहरू र बाउहरूलाई चाहिँ एउटै वस्त्रमा देखेँ। अनि त्यहाँनिर चाहिँ स्त्रीलाई चाहिँ मैले चिन्न सकेँ कि टाउकोमा सेतो सेतो रुमालहरू लगाएको कारणले स्त्रीहरूलाई चाहिँ मैले त्यहाँनिर चिन्न सकेँ। जिक लगेर 20 लाइनमा आमाहरूको मार्चमा लानुभयो। जबकि त्यहाँनिर एकजना आमाले प्रभुलाई दण्डवत गरे। अनि गाउँको मेरो माइत गाउँ रिम्बिकको पास्टरनी आमा हुनुहुन्थ्यो। उहाँलाई मैले सानो छँदा देखेको, तर मैले त्यहाँनिर चिन्न सकेँ। अनि त्यहाँदेखि त्यति बेला चाहिँ आँखाबाट चाहिँ यति साह्रो रगतको थोपा आँसुहरू, त्यो पहिलाको जस्तो शरीर थिएन, 3 पल्ट लाँदा अझै डरलाग्दो शरीर। अनि किराहरू चाहिँ यति बेसी शरीरभरि हिँडिरहेको, डरलाग्दो, नर्मल थिएन त्यो किराहरू। मैले देखिरहेको, म हेर्न सकिरहेको थिइनँ, तर मैले हेरिरहेको थिएँ। अनि जहाँ त्यति भनेर यति साह्रो मुखहरूबाट रगतहरू बगिरहेको थियो। यसरी हातले भन्न नसकेर चाहिँ हातले चाहिँ यति साह्रो यति साह्रो भनिरहेको थियो। अनि मैले लास्ट अन्तिम बेर यति बेला मलाई अन्तिम प्रभुले त्यस ठाउँमा लानुभयो। अनि मैले आमालाई कसरी हेर्ने, मैले हेर्न सकेँ, तर पनि प्रभुले त्यस ठाउँमा लानु नै भयो। अनि त्यहाँबाट नरक पनि साँच्चै छ। प्रभुले यो भिजन मलाई 3 दिनको दिनुभएको थियो। सेप्टेम्बर 30 तारिक 9 महिना 2015मा। यो झुटो होइन, साँचो हो, यथार्थ हो। विश्वास गर्नुहोस्। भारतको सिक्किम राज्यको ग्रुपेसे नाम्चीमा सिक्किम हेप्जिवा पेन्टिकोस्टल काम मण्डलीका परमेश्वरको छोरी श्रीमती श्रेया राईलाई प्रभुले जम्मा 4 पल्ट स्वर्ग अनि नरकको भ्रमणमा लानुभयो। भ्रमण गर्दाको यो पहिलो पल्ट स्वर्ग अनि नरकको अनुभवहरू यस प्रकारको छ। यसमा चाहिँ स्वर्ग साँच्चै छ र अनि नरक पनि साँच्चै छ भन्ने बारेमा प्रभुले धेरै कुराहरू देखाउनु भएको छ। अनि संसारको बारेमा पनि
अनि यो चाहिँ हजुरको माझमा मैले राखिरहेको छु। अनि प्रभुले सेप्टेम्बर 30 तारिक बुधबारको साँझ 7:35 मा प्रभुले जुन कुराहरू दिनुभएको छ अनि प्रभुले पहिला मलाई चाहिँ बुधबारमा हाम्रो संगति प्रेस संगति चाहिँ चर्चमा हुन्छ। त्यही कारणले मैले बुधबार चाहिँ गइरहेको थिएँ। त्यति बेला जब चर्चको बाहिर जाँदा नै मलाई उज्यालो ज्योति चाहिँ आकाशबाट चाहिँ झरिरहेको मैले देखिरहेको थिएँ। जब कि म भित्र बसेँ मैले चाहिँ लाइटको फक्स जस्तो लाग्यो, तर फेरि पनि म प्रार्थना गर्न थालेँ। फेरि आँखा खोलेर हेर्दा त्यस्तो खालको लाइट थिएन कि वेदीबाट एउटा उज्यालो क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, तिम्रो दिव्य मुहार आज हेर्न मन लाग्यो। तिम्रै छोरा हुँ म येशू, केही माग्न मन लाग्यो। पश्चातापको गीत यो तिमीलाई सुनाउन मन लाग्यो। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो। फर्की हेर्दा धेरै टाढो कहाँ पुगिएछ। हिँड्दा हिँड्दै बिर्सिएर बाटो कहाँ मोडिएछ। फर्की हेर्दा धेरै टाढो कहाँ पुगिएछ। गाडी दिन्छु क्रुस त्यही जहाँ उभिएको छु, त्यही क्रुसले देखाउने बाटो म पछाउने छु। त्यही क्रुसले देखाउने बाटो म पछाउने छु। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, तिम्रो दिव्य मुहार आज हेर्न मन लाग्यो। तिम्रै छोरा हुँ म येशू, केही माग्न मन लाग्यो। पश्चातापको गीत यो तिमीलाई सुनाउन मन लाग्यो। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो। सबै अप्ठ्यारोमा क्रुस तर्छु म। फेरि फर्की जान्न प्रभु क्रुस बोकी हिँड्छु म। आउने सबै अप्ठ्यारोमा क्रुस तर्छु म। जहाँ जान्छु त्यही गाउँछु विजय क्रुसको गीत। सुन्ने सबै तिमीमा आऊ, लाउन तिमीसँग प्रेम। सुन्ने सबै तिमीमा आऊ, लाउन तिमीसँग प्रेम। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो। भन्ने
उहाँले एक दिन प्रार्थना गर्नुभएछ। म सुतेकै अवस्थामा प्रभुले मलाई नरकुण्ड लानुभयो। अनि त्यति बेला मैले देखेँ अनि मलाई डर लाग्यो। जति म यो भूमिभन्दा तल जाँदै थिएँ त्यहाँ अन्धकार रहेछ। जति जति तलको त्यति एकदम अन्धकार निष्पट अँध्यारो हुँदै गयो। मलाई डर लाग्यो अनि मैले मेरो भतिजले सहायता मागेँ। त्योभन्दा महान कुरा प्रभु येशू त्यहाँ प्रकट हुनुभयो र प्रभुले भन्नुभयो मेरो हात समाऊ, तिमी नडराऊ, नरकुण्डको सबै कुरा म तिमीलाई देखाउने छु भनेर उहाँले मलाई भन्नुभयो। अनि म एकदम डरमा थिएँ। अनि मैले उहाँको हात एकदम पक्रेँ अनि उहाँसँगै तल गएँ। जति जति तल गयो त्यति निष्पट अँध्यारो थियो। अनि मैले हेर्दै जाँदा धेरै कुराहरू देखेँ। मलाई दुःख लाग्छ। यसरी मैले आफ्नो फ्यामिलीको बारेमा पनि मैले देखेँ। अनि मैले अरू मेरा आफन्तजनहरू पनि देखेँ, धेरै मानिसहरूलाई देखेँ। तर मैले एउटा कुरो चाहिँ थाहा के गरेँ भन्दा नरकुण्ड लानुको उद्देश्य मैले आफ्नो पापबाट फर्किनु रहेछ, पापको पश्चाताप गर्नु रहेछ र प्रभु येशूमा गम्भीर प्रकारले जिउनु रहेछ भन्ने कुरो मैले थाहा गरेँ। लगभग 5 मिनटसम्म म नरकुण्ड रहेँ, धेरै कुरा देखेँ। अनि फेरि उहाँले 5 मिनटपछि मलाई स्वर्ग लानुभयो। अनि स्वर्गको धेरै असल कुराहरू देखेँ। जब म नरकुण्डमा पुगेको थिएँ म एकदम निरुत्साहित भएको थिएँ। म एकदम डरले एकदम हतोत्साहित भएको थिएँ। तर जब उहाँले फेरि प्रभु येशूले मलाई स्वर्ग अब तिमी मसँग स्वर्ग जान सक्छौ भन्नुभयो। अनि स्वर्गपछि म एकदम आनन्दित भएँ, खुसी भएँ। त्यति बेला मेरो हृदयमा एकदम भकाना भएर आयो। अनि म जस्तो पापीलाई पनि प्रभुले यसरी स्वर्गमा ल्याउनु भयो, स्वर्गको दर्शन गराउनु भयो। वास्तवमा म त्यसको लागि त योग्यको थिइनँ भनेर म रोएपछि अनि प्रभुले भन्नुभयो, एउटा स्वर्गदूतलाई अराउनु भयो, मेरो दास लुकालाई भन्नुभयो। अनि स्वर्गदूतले भन्नुभयो। अनि मैले भने के चाहिँ भन्न लाग्नुभयो भन्दा स्वर्गदूतले भन्नुभयो तपाईँलाई थाहा छैन भने के कुरा भन्दा यो स्वर्गमा रुवाएर मृत्यु हुँदैन। मलाई थाहा नै थिएन। पछि मैले बाइबल अध्ययन गर्दा थाहा पाएँ कि स्वर्गमा त न रुवाई हुन्छ न मृत्यु हुन्छ। अनि त्यस भएको कारणले मैले थाहा पाएँ त्यहाँ चाहिँ रुन वञ्चित रहेछ। अनि मैले क्षमा मागेँ र चुप लाएर बसेँ। अनि आउने बेलामा धेरै कुरा देखेँ मैले। त्यो चाहिँ पहिलोचोटि थियो, 5 मिनट देखेँ। अनि धेरै कुरा देख्ने मौका फेरि पनि उहाँले दिनुभएको थियो। अनि त्यो पहिलोचोटिको 5 मिनटको स्वर्गमा हुँदाखेरि मैले सबै कुरा त देख्न पाइनँ। तर 2टा कुरा चाहिँ मैले देखेँ। एउटा माछाहरू खेलिरहेको देखेँ। अनि त्यो माछालाई मैले समातेर मारेँ, तर हातबाट छुट्टिने बित्तिकै त्यो जस्ताको जस्तै फेरि जीवित भयो। अनि अर्को कुरा प्रभुले त्यहाँ मलाई के चाहिँ देखाउनु भयो भन्दा तिम्रो लागि यो संसारमा प्रार्थना गर्नेहरूको आँसु जम्मा पारेर राखेको छु भनेर उहाँले भाँडोमा मानिसहरूले मेरो लागि प्रार्थना गरेको आँसु भाँडोमा राखेको देखाउनु भयो। झन् मलाई त्यसले एकदम संवेदनशील तुलायो, गम्भीर तुलायो। अनि म रोएँ, प्रभु मेरो लागि यस्तो प्रार्थना गर्ने यो संसारमा छन्। प्रभु धन्यवाद, मलाई थाहा थिएन प्रभु तपाईँले कति प्रेम गर्नु हुँदो रहेछ भनेर। पहिलोचोटिको त्यो 5 मिनटको स्वर्ग गइसकेपछि अब म फर्किने क्रममा भति समीपले फेरि भन्नुभयो अब यिनी स्वर्गबाट फेरि अब पृथ्वी जाँदैछन्, यिनलाई तपाईँले वचनको टेस्ट चटाइदिनुहोस् भन्नुभयो। अनि हाम्रो आदरणीय हाम्रा प्रभु येशूले के गर्नुभयो भन्दा लुका तिम्रो जिब्रो देखाऊ भन्नुभयो। अनि मैले जिब्रो देखाएँ। अनि उहाँले हातले टक्क मेरो हातमा टच गरिदिनु भयो। यस्तो मिठो गुलियो मैले स्वाद पाएँ। मैले कहिले पनि त्यस्तो गुलियो मिठो स्वाद मैले यो संसारमा पाएको थिएन र पाउने पनि छुइनँ। अनि त्यसपछि म स्वर्गबाट नरकुण्डबाट स्वर्गबाट म पृथ्वीमा आएँ। अनि जब म घरमा बेडरुममा बेडमा यसो बिउतेँ अनि आँखा खोलेँ तब पनि मेरो मुखमा चाहिँ गुलियो आइरहेकै थियो। त्योबाट मलाई थाहा भयो कि हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर, साँचो परमेश्वर। त्यो चाहिँ पहिलोचोटिको 5 मिनट नरकुण्ड, 5 मिनट स्वर्गको थियो। फेरि अर्को दिन मलाई फेरि 5 मिनट नरकुण्ड लानुभयो, 5 मिनट स्वर्ग लानुभयो। त्यति बेला चाहिँ उहाँले धेरै कुराहरू देखाउनु भयो। विशेष गरेर मलाई भन्नै पर्ने कुरा चाहिँ के छ भन्दा जतिले स्वर्ग र नरकुण्डको गवाई दिएका छन्, गएका छन्, उनीहरूले त्यो स्वर्ग र नरकुण्डको गवाई दिएका सबै त्यो झुटा होइन, त्यो साँचो हुनु भनेर गवाई दिनको निम्ति आजको दिनसम्म प्रभुले मलाई स्वर्ग र नरकुण्डको गवाई दिन उहाँले रोक्नु भएको रहेछ। यो चाहिँ उहाँको परमेश्वर पिताको इच्छा र योजना रहेछ, उहाँको अनुग्रह रहेछ। जब म
तीनचोटि नरकुण्ड 3 चोटि स्वर्ग गए जम्मा 15-30 मिनट केवल आधा घन्टाको मात्रै हो। तब पनि मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के भन्दा जतिको मैले साँच्चै गवाहहरू पढेँ मैले स्वर्ग नरकको अनि मैले सुने हेरेँ ती सबै झुटा होइनन्, त्यो साँचो हुन्। उनीहरूको म गवाही दिन्छु अनि उनीहरूले चाहिँ झुटो बोलेको होइनन्, उनीहरू बौला होइनन्, उनीहरूले साँचो परमेश्वरले देखेर आएका। किन भन्दा म के भन्छु भन्दा एउटा इन्जिनियरले घर बनाउँदा कुन कोठा कहाँ छ भन्ने कुरा थाहा पाए जस्तै एउटा सृष्टिकर्ताले यो सारा ब्रह्माण्डको सृष्टि गर्नु हुँदा कुन कुरा कहाँ छ कसो छ भन्ने कुरा थाहा गर्नुहुन्छ। कतिले के लाग्न सक्छ भन्दा स्वर्ग को गएको छ, नरकुण्ड को जान चाहन्छ भन्ने कुरा गर्न सक्छन्। तर म के भन्छु भन्दा वहीँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनु भएर स्वर्गको कुरा गर्नुभयो, स्वर्ग राज्यको कुरा गर्नुभयो अनि उहाँ सशरीर स्वर्ग पनि प्रस्थान हुनुभयो अनि वहीँ परमेश्वरले नरकुण्डको पनि कुरा गर्नुभयो। त्यसैले म के भन्छु भन्दा स्वर्ग र नरकुण्ड यथार्थ कुरो हो। तर मैले आज यसरी यो गवाई र साक्षी दिनुको अर्को महत्त्वपूर्ण पाटो चाहिँ के भन्दा स्वर्ग र पृथ्वी सृष्टि हुने परमेश्वरले के तपाईँले विश्वास गर्नुभएको छ? के तपाईँलाई मुक्तिको निश्चयता छ? के तपाईँ मुक्ति चाहनुहुन्छ? यो चाहिँ तपाईँको लागि जीवनमा एकदम अभिष्ट उद्देश्य हुन सक्छ। त्यसैले म के भन्छु भन्दा स्वर्ग र पृथ्वीका मालिक र रक्षक स्वयं प्रभु येशू जसले सारा ब्रह्माण्डले सृष्टि गर्नुभयो आज तपाईँलाई उहाँले बोलाइरहनु भएको छ। त्यसैले म तपाईँलाई म बिन्ती गर्छु पापको पश्चाताप गर्नुहोस् र येशूलाई विश्वास गर्नुहोस् ताकि तपाईँले पनि उहाँमा उद्धार र मुक्ति पाउनुहुनेछ। धन्यवाद। जय मसीह। अब हेर्नुहोस् प्रियो, तपाईँहरूले रचना लिम्बू, बबिता राई, लुका छेत्री, सिरा राई यी 4 जनाको गवाई सुन्नुभयो र सुरुमा रोजिना लिम्बूले के भन्यो, किनभने यहाँ मेकअप गर्ने यहाँ गर्ने सबै तल नगर राज्यमा पिटाइ खाइरहेको थियो, आगो तापिरहेको थियो भन्ने गवाई तपाईँले सुन्नुभयो सुरुमा। अनि लुकाले भनेको छ स्वर्ग साँच्चै छ, नर्क साँच्चै छ। बबिता राईले भन्छ बलुवाको कणहरू चाहिँ अन्धकारमा गइरहेको थियो र प्रभुलाई भन्यो को हुन् प्रभु तिनीहरू चाहिँ भन्दाखेरि तिनीहरू कि अब्राहमको सन्तानमा तिमीले के पढेको छौ भनेर सोध्नु भएको छ र बलुवाको कणलाई चाहिँ केसँग तुलना गरेको छ भनेको छ र अब्राहमको सन्तानहरू चाहिँ बलुवाको कणसँग गन्ती गरेको छ भनेको छ अरे। र ती सबै अन्धकारमा गइरहेको छ प्रभु तिनीहरू को भन्यो भन्दाखेरि चाहिँ तिनीहरू त इसाईहरू नै हो। इसाईको त गन्ती नगर, इसाई नै हो तिमी त। आज मात्रै देख्छौ, म त सधैँ देख्छु अन्धकारमा गइरहेको छ इसाईहरू विश्वासीहरू भनेर प्रभु रुन्छ सरले रुइरहेको छ अरे भन्ने गवाई दिनुभएको छ। म चाहिँ यो गवाई मैले पनि देखेको छु मेरो आत्माद्वारा र म चाहिँ साँचो भनेको छु र तपाईँलाई वचन पनि म प्रकट गरिदिनेछु। र यी सबैमा समेटेर तपाईँलाई सिरिया राईको गवाईमा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई सिरिया राई टेस्टामोनी हेभन हिल लेख्यो भने आइहाल्छ तपाईँको उसमा र त्यहाँ फोटोमा टिप्न सक्नुहुन्छ। र उहाँले भन्नुभएको छ स्वर्ग नर्क साँच्चै छ भनेर गवाई दिनुभएको छ र फोटो सहित देखाउनु भएको छ। अब कारण कसरी देख्न सकिन्छ त यो कुरा तपाईँलाई म पढेर सुनाउने छु। र किनभने मान्छे भएपछि जब नयाँ गरी नजन्मेसम्म प्रभुको राज्य देख्न सक्दैन आत्माद्वारा। अहिलेको हाम्रो विश्वासी इसाईहरूले पनि म देख्छु कतिवटा ठाउँमा उनीहरूको चाहना आत्माद्वारा होइन शरीरले जीवित भएर के अरे शरीरले गएर स्वर्ग देख्ने इच्छा गरिरहेछ। र पुरानो नियमको विश्वासीहरू यस्तै कारण गर्दाखेरि शरीरमै गएर स्वर्ग हेर्ने आउने अनि मात्रै विश्वास गर्ने भन्ने कुरो लिएर गर्दाखेरि उनीहरू सबै पतन भएर गयो। र त्यसै कारणले गर्दाखेरि अहिलेको विश्वासीहरू पनि त्यस्तै कारणमा छ। आत्मदर्शन भन्ने कुराहरू विश्वासै गर्दैन। यदि तपाईँले प्रभु येशूलाई
विश्वास गरेको हो भने तपाईँको आत्मा बाँचेको हो। वचनमा छ आत्मा बाँच्यो भन्ने कुराहरू। र तपाईँको आत्मा बाँच्यो भन्यो भने तपाईँको आत्मा बाँचेको छ, आत्माले दर्शन देख्न थाल्छ, सपना देख्न थाल्छ। तपाईँले उत्पत्ति 3 अध्यायमा पढ्नुहोस्। हावालाई बनाउनुको लागि आदमलाई मस्त निन्द्रामा पारेर आदमको करङ निकालेर हावा बनाइयो भनेको छ त्यहाँनिर। तपाईँले मस्त निन्द्रामा पार्न सक्ने आत्मा परमेश्वर, आत्मा येशू हुनुहुन्छ। हामीले पनि येशूलाई पाएपछि हाम्रो आत्मा बाँचेको छ भन्ने कुराहरू हामीले जानिनुपर्छ। र हामी प्रभुलाई नपाउँदाखेरि सपना देख्थ्यौँ, तर प्रभुलाई पाएर पनि सपना देख्नु कहिले पनि छोड्दैनौँ। र तपाईँले उत्पत्ति 37 अध्यायमा हेर्नुहोस्, 37 च्याप्टर, त्यसमा हेर्नुहोस्। त्यसमा पनि येशूले सपनाद्वारा घाम, जुन, तारा आएर उहाँलाई दण्डवत गरेको उहाँले देख्नुभयो भन्ने कुरा छ। किनकि त्यहाँबाट पढ्दै गयौँ भने हामीले 42 सम्ममा पढ्दै गयौँ भने, उत्पत्ति 42 अध्यायसम्म पढ्दै गयौँ भने येशूसँग परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा छ। र आजको सपना केलाउन सक्ने भएको थियो, किनकि परमेश्वरको आत्मा उहाँमा रहनु भएको कारणले गर्दाखेरि। यसै कारणले गर्दा अहिलेको विश्वासीले के सपना देख्दैन। यदि तपाईँले सपना देख्नु भएको छैन विश्वासी भइकन भनेदेखि तपाईँको आत्मा मरेको छ, या त तपाईँको आत्मा पतन भएको छ। आत्मा खोज्नुपर्छ। यसै कारणले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, प्रकाशित वाक्य 2:6 भनेको छ, मैले जस्तै निकोलाइडसको कामहरू घृणा गर्छौ भन्ने म विश्वास गर्छु भनेको छ प्रभुले निकोलाइडसको कामहरू भनेको कुरा चाहिँ कति परमेश्वरले भनेको छ पुरानो नियममा घिनलाग्दा कामहरू। राजाको पुस्तकमा हेऱ्यो भने परमेश्वरले नचाहनु भएका घिनलाग्दा कामहरू ती राजाले गर्यो भनेर लेखेको छ। यी घिनलाग्दा कामहरू भनेको कुराहरू प्रभुले सबै घृणा गर्नुभएको थियो। तर मात्रै उहाँले स्वर्ग उघ्रेको, स्वर्ग खुलिएको उहाँले देखिरहनु भएको थियो। र यूहन्ना 8:36 भनेको छ, त्यहाँ भनेको छ, पिताको पछि म जे सुन्छु म तिमीलाई त्यही भन्दैछु भन्छ। 48 भन्छ, म पिताको पछि जे देखेको छु म त्यही म भन्दैछु तिमीहरूलाई भन्दै भन्नुहुन्छ। र यूहन्ना 5:17 लिएर जानुहोस् तपाईँले। प्रभुले पिताको उपस्थितिमा देखेको सुनेको कुराहरू उहाँ आफै शरीर त उग्लेर जानु भएन, पहिला त पुनरुत्थान नभइकन उहाँ शरीरमा उग्लेर जानु भएन स्वर्गमा, तर आत्मा चाहिँ उहाँको स्वर्ग र पृथ्वीमा अपडाउन भइरहन्थ्यो। अहिले मलाई पनि धेरैचोटि देखाउनु भयो स्वर्ग खुलिएको, स्वर्ग राज्य कस्तो छ, घाम जुनदेखि माथिको स्वर्ग कस्तो छ, पृथ्वीमा विश्वासहरू कस्तो छ, त्यो कुरा देखाउनु भएको छ। र कुन कारणले देखिँदछ भने यहाँ प्रकाशित वाक्य 2:6 भनेछ, मैले जस्तै निकोलाइडसको कामहरू घृणा गर्छौ भन्ने म सोच्छु भन्दै हुनुहुन्छ। यूहन्ना 3:3 भन्छ, नयाँ गरिकन जन्मिनु खाँचो छ, पानी र आत्माद्वारा भएर जन्मिनु खाँचो छ भन्नुभएको छ। जन्मेर मात्रै भएन, तोडिनु पऱ्यो, फ्याँक्नु पनि पऱ्यो। फेरि तपाईँले मत्ती 24:1-2-3 गएर हेर्नुहोस्। तपाईँले 1-2 एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरेर भत्काइनु पर्छ भनेको छ। अब त्यो ढुङ्गा चाहिँ के हो त भन्दाखेरि तपाईँले मर्कुस 12 अध्यायमा गएर हेर्नुहोस्। त्यहाँनिर भनेको छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गर्यो त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो भनेको छ। अब प्रभु येशू चाहिँ अहिले चाहिँ कुनाको शिर ढुङ्गा बनेको छ। संसारभरिमा अचम्मका कामहरू गर्नु सक्ने, अचम्मका काम देखाउन सक्ने, आफ्नो सेवक पास्टरसँग शक्तिशाली चङ्गाइको सेवामा साथ दिनु सक्नुहुने, जस्तै कस्तै मरेको मृतक भएको मान्छेहरू पनि जीवित पार्न सक्ने योग्यको प्रभु हुनुहुन्छ। यस कारणले गर्दाखेरि अब यो आगमबाणी देख्ने स्त्रीहरू, बाउहरू चाहिँ कसरी चाहिँ देख्न सकेको होला त, तपाईँलाई त्यो कुरामा प्रकाश गराउने छौँ। हेर्नुहोस्, यूहन्ना 1:37 हेरेर जाउँ। सुसमाचार यूहन्ना 1:37, येशूले नाथानिएललाई आफू कहाँ आइरहेका देखेर
3को विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन भन्दै हुन्छ। किनभने प्रभु येशूले चाहिँ नाथानिएल चाहिँ आफू कहाँ आइरहेको उहाँले पहिल्यै देख्नु भएको थियो, चेलाले उहाँलाई देख्नुभन्दा पहिल्यै देख्नु भएको थियो। र यहाँ भन्नुहुन्छ एकजना पक्का इजरायलीलाई हेर, अब फेरि भन्दैछ जसमा कुनै छल छैन। विश्वासीले छल बोकिरहेको छ, कहाँबाट स्वर्ग खुलेको देख्ने होला र। यसै कारणले गर्दाखेरि त्यो छल चाहिँ बोक्नु हुँदैन। हामी विश्वासी भएपछि र पवित्र जीवन जिउनुपर्छ, पवित्र आत्मा बनाउनु, आफ्नो आत्मालाई पवित्र बनाउनुपर्छ, अनि पो पवित्र आत्मा चलाउन सक्ने, यो कुरो लिएर म तपाईँलाई घोषणा गर्दछु। र 38मा नाथानिएलले तपाईँले मलाई कसरी चिन्नुभयो भन्दैछ, कसरी चिन्नुभयो भन्दैछ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ भन्दैछ। बोलाउन अघि नै देखेको थिएँ भन्दैछ। पवित्र आत्माले चाहिँ अगाडि हुन आउने कुरा चाहिँ अगाडि नै देखाइहाल्नुहुन्छ मान्छेले यो बनाउनुभन्दा अगाडि। अब यो 20को भागमा तपाईँ पढ्न सक्नुहुन्छ। यहाँ 50मा पढ्दैछ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्छौ? तिमीले यी भन्दा आज ठुला कुराहरू देख्नेछौ। अब अन्जीरको रुखमुनि देखेँ भनेकोले नै विश्वास गर्दछौ, यो भन्दा आज ठुलो कुराहरू देख्नेछौ भन्दै हुन्छ। अब यहाँनिर 51मा अनि उहाँले तिनलाई जवाब भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि ओर्लिँदै गरेको देख्नेछौ भनेको छ। हेर्नुहोस्, प्रकाशित वाक्यको 2:6 वचन पुरा गर्न सक्छ विश्वासले। अनि मत्ती 24:1 र 2, यूहन्ना 3:3 लिएर 8सम्मको वचन जब पुरा गर्न सक्नुहुन्छ, लुका 1:72 पवित्र करार, 75 पवित्र धर्मशास्त्र, यति कुराहरू जानेर, अनि लुका 18:18 पनि एक परमेश्वर भाइ कोही असल छैन भनेर यति कुराहरू जानिनुपर्छ र मात्र परमेश्वरको राज्य, प्रभुको राज्य तपाईँले देख्न सक्नुहुनेछ। यी आमाहरू बाबुले चाहिँ यो वचनहरू पुरा गरेर आउनुभएको छ र स्वर्ग खुलेको देख्नुभयो, स्वर्ग राज्यमा पुग्नुभयो, प्रभुको राज्यमा पुग्नुभयो। अनि चाहिँ आयो तपाईँ यति पेन्टिकोस्टलको विश्वासी हो भने, र म चाहिँ पेन्टिकोस्टलको विश्वासी हुँ, क्रिस्चियन, र म पेन्टिकोस्टल प्रेरित 2 अध्यायको 1देखि लिएर 15सम्मको वचनलाई भरपुर गर्दै आएको विश्वासी हुँ र पेन्टिकोस्टल नाम राखिएको छ। र यस कारणले म देख्दैछु पवित्र आत्माको भरपुरीमा मत्ती 12:30देखि लिएर 31-32सम्मको वचनलाई पुरा गर्दछु म, र प्रभुको वचनको सिद्धान्तमा जान्छु। र अनि म देख्दैछु होला विश्वासीहरूले त हामीलाई अगमवक्ति नभन्ला, तर प्रभु येशूको र परमेश्वर पवित्र आत्मा परमेश्वरको चाहिँ अगमवक्तिहरू हौँ हामी। र हामी आराधना गरेर बस्दाखेरि प्रभुको दर्शन देख्छौँ, हाम्रो आत्मालाई लगेर देखाउनुहुन्छ। मण्डली कुन स्थितिमा छ, मण्डलीको बिचमा प्रेतहरू कतिको आउँदैछ त्यो देखाउनुहुन्छ, आत्माद्वारा खेदाउनुहुन्छ, र हात राखेर प्रार्थना गरेर विश्वासी बिमारीहरू निको हुन्छ। यो कुराहरू सब प्रिय हो। र यस कारणले गर्दाखेरि तपाईँहरू प्रस्तुत गर्दछु, तपाईँहरू आफ्नो निम्ति लाभदायक कामहरू गर्नुहोस्, जीवनलाई परिवर्तन गर्नुहोस् र पवित्र खोज्नुहोस्, स्वर्ग राज्य देख्नुहोस्। र अब यो कुराहरू होइन भनौँ भन्दा त अब यो कुरा छ, यूहन्ना 18 सुसमाचार यूहन्ना 18:37को वचनलाई पक्रिनुहोस्। तपाईँले
जो कोही सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेको छ। तपाईँको जीवनमा क्रिस्चियन भएको 20 वर्ष 25 वर्ष भयो होला, तर तपाईँले प्रभु यीशुको स्वर सुन्नुभएको छैन भने तपाईँले सत्य खोज्नु आज बाँकी नै छ। त्यसै कारण स्वर्ग राज्य देख्न सक्दैन, नर्क पनि देख्न सक्दैन। प्रभुको आत्माले हाम्रो आत्मालाई चलाउनु पाएको छैन। आत्मा बग्नु दिनुपर्छ। प्रभु आत्मा बग्नु दिनु भनेको कुराहरू पवित्र, आफ्नो आत्मालाई पवित्र बनाउनुपर्छ। यो मुखमा पस्यो जति सबै कुरा खाएर बस्यौँ भनेदेखि चाहिँ आत्मा पवित्र हुँदैन हो। प्रभु यीशुले कति गुरुजनहरूले उल्टा खेलेको कारणले गर्दा उहाँलाई परीक्षाको बेलामा एकवटा कुरा उम्काइपठाएको छ। त परमेश्वरको वचनले भन्यो भने हेर्नु भने चाहिँ अशुद्ध मासुहरू नखाऊ र म पवित्र छु, तिम्रो पवित्र र म तिमीहरूसँग रहनेछु भनेको छ पुरानो वचनहरूमा। तपाईँले पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 2 कोरिन्थी 6को 16, 17, 18मा पनि भनेको छ अशुद्ध कुरो केही नछौ भनेको छ। यस कारणले गर्दा नछुनेहरूले चाहिँ स्वर्ग राज्यको कुराहरू, प्रभु यीशुको राज्यको कुराहरू देख्दैछ र अनि भन्दछ। र तपाईँहरू अब यो पहिलो सुरुको लास्ट हो र अब तपाईँले पहिला अर्कोको फर्स्ट हेर्न सक्नुहुन्छ। दिन्छु अनि जुन समय अनि यो मौका अनि समय मलाई दिनुभयो है, जुन यो भवनका मणिमा दिदीलाई पनि म धन्यवाद दिन्छु। उहाँले है हामीलाई यो समय दिनुभयो अनि जति पनि मैले पाएको आशिष अनि मैले पाएको जुन दर्शन छ तपाईहरुलाई म भन्नभन्दा अघि पास्टर बाबुहरू तपाईहरु जति पनि हुनुहुन्छ, पास्टर नियामहरू तपाई जति पनि हुनुहुन्छ अनि एल्डर डिकन तपाईहरु जो पनि चर्चको म जस्तो मान्छे है, म जस्तो एउटा छोरी मान्छे भएर आज एउटा यो परमेश्वरको भवन एउटा माहौलमा उभिनु पाउँदाखेरि म आफूलाई नै मलाई गर्व लागिराखेको छ। खरै छैन परमेश्वरको ज्योति र परमेश्वरको प्रकाशले नै स्वर्ग चाहिँ छ्याङ्गाई। दिनमा हो भने हामीलाई घाम चाहिन्छ उज्यालोको लागि, बेलुका हो भने हामीलाई जुन चाहिन्छ, हामीलाई लाइट चाहिन्छ है, हामीलाई चाहिन्छ। तर स्वर्गमा चाहिँ त्यो कुरो छैन। परमेश्वरको ज्योति र परमेश्वरको प्रकाशले नै स्वर्ग चाहिँ एकदमै छ्याङ्गाई। अनि परमेश्वरलाई महिमा दिइराखेको, परमेश्वरलाई प्रशंसा दिइराखेको आत्माबाट, जस्तो संसारमा हुँदाखेरि पुरुष र स्त्रीले गीत गाएको गीत अघि नै थाहा हुन्छ, तर स्वर्गमा चाहिँ कुन पुरुष कुन स्त्री हो त्यो छुटाइँदैन। अनि सेतो वस्त्र लाएको, उनीहरूले शिरमा सुनको मकुट लाएको अनि परमेश्वरलाई महिमा दिइराखेको, आत्माबाट परमेश्वरलाई उचालिराखेको। आज संसारमा हुँदाखेरि हामीलाई हरेक इन्स्ट्रुमेन्टहरू चाहिन्छ परमेश्वरलाई महिमा दिनको लागि, गर्नको लागि हो, चाहिन्छ पनि हामीले गर्नुपर्छ। तर स्वर्गमा चाहिँ त्यो कुरा छैन। आत्माबाट नै परमेश्वरलाई महिमा दिइराखेको, आत्माबाट नै परमेश्वरलाई उचालिराखेको। मुटुमा मानिसहरू यति साह्रो उँधो जाने ठाउँ पनि छैन, यता जाने ठाउँ पनि छैन, कहीँ पनि जाने ठाउँ छैन। मुटुमा यति साह्रो उनीहरू त्यहाँनिर मुटुको त्यो नरकको मुटुको टुप्पामा बसेर उनीहरू कहीँ जाने जग्गा पनि उनीहरूले नपाइराखेको। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो मानिस चाहिँ को हो भनेर प्रभुलाई सोद्धा प्रभुले भन्नुभयो, यिनी चाहिँ संसारमा हुँदाखेरि दोमन गरेर जिउनेहरू भनेर प्रभुले भन्नुभयो। अनि अर्को भागमा परमेश्वरले लानुभयो, अर्को भागमा नरकमा संसारमा जस्तो सिंगार पाटर होइन, संसारको जस्तो सिंगारेको कुरा होइन, नरकमा यति साह्रो डरलाग्दो आगोमा पाकेको फलाम, यति साह्रो डरलाग्दो आगोमा पाकेको फलामको कल्लीले उनीहरूलाई सजाइराखेको, हातमा पनि खिच्रोमा पनि खुट्टामा पनि। अनि यति साह्रो माया लाग्दो नरकको दूतले चाहिँ उनीहरूलाई त्यो आगोमा पाकेको फलामको कोर्राले खिर्काइराखेको, तो नाश तो नाश तो नाश भनिराखेको। उनीहरूले आफ्नो घिच्रोलाई पनि उठाउ परमेश्वर अति महान हुनुहुन्छ।
उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनु भयो। उहाँले उसको नाकबाट सास फुकिदिनु भयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनु भयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्द सहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन। परमेश्वरले आदमलाई भन्नुभयो, एउटा बाहेक बगैँचाका सबै फलहरू खाइ हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवालाई परीक्षा गर्यो। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। उनीहरूले प्रभुभन्दा शैतानमाथि विश्वास गरेको कारणले त्यसो गरे। त्यस समयदेखि तिनीहरू र परमेश्वरको सम्बन्ध भत्कियो, किनकि पवित्र परमेश्वरको अघि पापी मानिस बस्न सक्दैन। यसै कारण परमेश्वरले तिनीहरूलाई आज्ञाकारी नभएको कारणले बगैँचाबाट निकालिदिनु भयो। फलस्वरूप आदम र हवा अनि तिनीहरूको सन्तानले मृत्यु र दुःख सहनु पर्यो। तर परमेश्वर करुणामय हुनुहुन्छ। उहाँले मानव जातिलाई प्रेम गरिरहनु भयो। उहाँले मानिसहरूसित संगति गरेर बस्नलाई परमेश्वरले मानिसहरूलाई दण्डबाट बचाउन, पाप र लाज हटाउन अनि उहाँसित संगति स्थापित गर्नलाई योजना प्रकट गर्नुभयो। अगमवक्ता अब्राहमलाई यो योजना प्रकट गर्नुभयो। भरोसा गरे र आदर गरे। परमेश्वरले उनीद्वारा सबै जातिका मानिसहरू र उनलाई आशिष दिने प्रतिज्ञा गरे। परमेश्वरले अब्राहमलाई समुद्रको बालुवा र आकाशका तारा भन्दा धेरै सन्तान दिने प्रतिज्ञा गरे। अब्राहमले परमेश्वरमा विश्वास गरे। त्यही विश्वासले उसलाई परमेश्वरले धर्मी ठहराए। पिताको आफ्नो छोराप्रति देखाइ चाहिँ थियो। त्यस घटनाबाट मानिसहरूको निम्ति बलि हुनलाई एउटा थुमा ख्रिस्टचनलाई चाहिँ अनि मेरो नाम सृष्टि गुरुङ हो। म सेम्बु अनि एमबिसिडर मण्डलीको चर्चको हो र म परमेश्वरमा धेरै पहिला त कति गीत चाहिँ कति परमेश्वरमा धेरै नजिकता थिएन। त्यस कारण सेवा सन्ति जाने तर पवित्र आत्माले भरिपूर्णता भएको थिएन। म जब परमेश्वरले त्यस एमबिसिडर मण्डलीमा ल्याउनु भयो त्यसपछि मेरो श्रीमान पनि कति पहिलो अवस्थामा त अपाङ्ग हुनुहुन्थ्यो। मेरो बाल बच्चा सानो तीबाट पनि प्रार्थना गर्दै परमेश्वरले ती ल्याउनु भयो र पछि जब एमबिसिडर मण्डलीमा पहिला उपवास बस्थ्यौँ तर उपवास बस्थ्यौँ तर त्यस्तो साँचो प्रकारको उपवास त कहिले बसेको थिएन। अनि जब मण्डली हामी एक आपसमा हामी सल्लाह भयो कि 4 दिन उपवास बसौँ भनेर जब हामी सल्लाह भयो त्यसपछि 4 दिन उपवास हामी बस्यौँ। हामी मण्डलीबाट 3 जना बस्यौँ। किरण बहिनी अहिले गुरुआमा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ कमली आमा। मेरो श्रीमानको बच्चा 30 वर्षसम्म पनि दुष्ट आत्माथि गरेर बसेका थिए। आत्मा नसकेको सक्नु भएको थिएन। कति हामी लागुवादन त्याग्न सक्नु भएको थिएन। आफै परिवर्तन हुन सक्नु भएको। त्यति गर्दा पनि फेरि प्रभु यीशुले जब उहाँको लागि हामीले प्रार्थना गऱ्यौँ। एक दिन अचम्म भयो कि त्यो आमा र म बसेर प्रार्थना गर्दै थियौँ। त्यति बेला कसको लागि प्रार्थना गर्ने भनेर हामीले जब हामीले
अगाडि माग्यौँ। त्यसपछि नराजको लागि भनेर अगाडि भयो। अनि नराजको लागि अगाडि भएपछि हामीले त्यति बेला प्रार्थना धेरै रोएर प्रार्थना गर्दै गर्दा गर्दै उहाँले फेरि परमेश्वरले हन्ना र सफिराको वचन परमेश्वरले देखाउनु भयो। त्यो हन्ना र सफिराको देखाउने बित्तिकै हामीले धेरै रोयौँ। हन्ना र सफिरा गल्ती गरेर मेरो हात पुग्नु मर्नु भएको थियो। प्रभु के हो यो भन्नु भने उहाँले एक वचन हुनेछ नहरूलाई भन्नु भन्दा तर हामी धेरै रोएर कराएर धेरै प्रार्थना गऱ्यौँ। अनि प्रभु त्यस्तो नगर्नुहोस् प्रभु, दण्ड दिनुहुन्छ। तैँले मरेको मान्छेलाई मैले बल्ल बल्ल प्रार्थनाद्वारा कति सियासँग बल्ल अहिले हिँड्ने गर्ने बोलाइ छु प्रभु, तर तपाईँले निकाल्नुपर्छ प्रभु भनेर परमेश्वरले उहाँले बिन्ती गरेर रोए। अनि प्रभुले भन्नुभयो कि सर यिनीहरूलाई हो यस्तै व्यक्तिहरूलाई प्रस्ताव गरेर ठाउँ गएर प्रस्ताव गरेर यिनीहरूलाई त्यहीबाट ती बस्छ भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छ नि मलाई भन्नुपर्ने छ भन्नुभयो। धेरै रहेछ नरहे देखेर यति पीडा यति दुःख कष्ट थियो कि त्यो ठाउँमा साह्रै दुःख कष्ट पीडा र धेरै दुःख थियो त्यस ठाउँमा। हात उठ्न एक थुप्पो पानी दिनुहोस्, एक थुप्पो पानी दिनुहोस् प्रभु मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइरहेको थिएँ त्यस ठाउँमा कति। तर प्रभुले भन्नुभयो प्रभु छोरी यिनीहरूलाई बचाउन अब यहाँ आए अब गएर संसार तिमीले नराम्रो कुरा देखेको तिमीले भन्नुपर्छ र ठाउँ तिमीले सबैलाई भनेर तिमीले प्रस्ताव गर भन्नुपर्छ। त्यहाँपछि बाहिर ओठले मात्रै नि साह्रै धेरैदेखि प्रस्ताव गर्नुपर्छ भन्नुपर्छ नि भन्नुभयो। त्यसपछि परमेश्वरले फेरि जानेको देखाउनु भयो। धेरै दिदीबहिनी दिदी दाजुभाइ ती जानेर वर्षिप गरे, भाइ बहिनीहरूले वर्षिप गर्दै परमेश्वरले नीति फेरि उहाँ रोनीले प्रस्ताव गर्नु प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस्। उहाँले आराधना गर्नुहुन्थ्यो, उहाँले गिटार बजायो, हरेक ती सामान बजाउँदै उहाँहरू धेरै वर्षिप गर्नुहुन्थ्यो। तर त्यति बेला उहाँहरू आँखा आँखा उता गर्दै रुँदै तर्पिनु भएको थियो। तर मैले प्रभु भने प्रभु तपाईँले किन यस जनलाई तपाईँले यस ठाउँमा ल्याउनु भयो त प्रभु, के कारण तपाईँले यस ठाउँमा तपाईँले ल्याउनु भयो, यस ठाउँमा यी जन त स्वर्गको भागीदार हुनुपर्ने थियो प्रभु भने। र प्रभुले भन्नुभयो कि छोरी यिनीहरू शनिबारको दिन आराधना मेरो वर्षिप गर्छन्, धेरै मेरो निम्ति धेरै आत्मिक हुन्छ, तर बाहिर निस्केपछि धेरै संसारको कुरामा बोल्छन् छोरी। इन्टरनेटमा ती नेटहरूमा अब यति विभिन्न किसिमका ती फिल्म हेर्ने विभिन्न किसिममा ती मन डोलाउने गर्छन् यिनीहरूले। शनिबारको दिन मात्रै आराधना गरेर धेरै आमा बाबुको अगाडि धेरै मण्डलीको अगुवा ती विश्वासी चलाउनको लागि धेरै यिनीहरूले आत्मिक भन्छन्, तर बाहिर गएर तिनीहरूले मलाई राख्दैनन् छोरी। बाहिर गएर आफ्नै खुसी आफ्नै मोज मस्ती आफ्नै यस ठाउँमा हिँड्छन्, त्यस कारण यस ठाउँमा छन् छोरी भन्नुभयो। अनि मैले भने सोधेँ प्रभु यही जन कसरी निकाल्नु पर्छ, यो जन के कसरी यिनीहरूलाई ठान्ने प्रस्ताव भन त्यसले म शनिबारको दिन आराधना वर्षिप गर्नलाई मात्रै होइन, तर हर घडी समय मलाई वर्षिप हुनपर्छ। जनेको मलाई जनेको खाँचो छ, तर तिनीहरू जनेले मलाई चाहे जस्तो वर्षिप मलाई दिएको छैन छोरी भनेर भन्नुभयो। त्यसपछि परमेश्वरले भन्नुभयो कि यस जनेलाई उठाउनलाई ती हरेक ती इन्टरनेटमा ती हरेक कुराको विभिन्न किसिमका फिल्महरूदेखि तिमी टाढा हुनुपर्छ। तिनीहरू हरेक कुरा नराम्रो सोचाइबाट टाढा हुनुपर्छ। जब ती संसारको बिहा संसारको ती विरुद्ध गर्नु हुँदैन छोरी। मेरो इच्छा आउँछ तिनीहरू गर्नुपर्छ। प्रत्येकलाई म नरन्डानी गरेर जोडेको बनाएको छु। तिनीहरूलाई म आफ्नो समय छुट्याउनु आफ्नो मेरो इच्छा माग गर्नुपर्छ। हिँड्दा पनि उठ्दा पनि जुन अवस्थामा पनि उनीहरू मेरो डर भय मान्न पर्दै बाहिर चाल्नुपर्छ छोरी गएर ती भन जनेलाई भन्नुभयो। त्यसपछि परमेश्वरले देखाइसकेपछि त्यसो म धेरै रोएँ जनेको लागि म भन्नेछु प्रभु, म सब ठाउँमा कति मण्डली परिवारलाई भन्नेछु प्रभु, तर यस ठाउँमा कोही पनि नल्याउनुहोस् प्रभु भनेर धेरै रोएँ परमेश्वरसँग। अनि प्रभुले भन्नुभयो छोरी तिमीलाई त्यसको लागि त मैले ल्याएको, मैले यस ठाउँमा जान यी अगुवाहरू यी विश्वासीहरू के कारण आएका छन्, त्यस कारण मैले यही देखाएर दृश्य देखाएँ प्रत्येक ती संसारका मानिसहरूले ती प्रस्ताव गरून्, म स्वर्ग राज्यलाई तयार हुनु भनेर म देखाउनु ल्याएको छोरी भनेर भन्नुभयो। त्यसपछि सानो बाल बच्चाहरू पनि कति त्यहाँ नरकको किरा मैले देखेँ, नरकको किरा पनि त्यो बच्चाहरू देखेर मलाई धेरै दुःख लाग्यो।
विशेष गरी तपाईँहरूले श्रीराईको गवाई सुन्नुभयो होला र किनभने परिवर्तन जीवनमा नरहँदाखेरि चाहिँ कसरी फ्याँकिँदो रहेछ स्वर्गबाट भनेको कुराहरू तपाईँले हेर्नुभयो होला। स्वर्गमा पुगेर पनि प्रभुको राज्यमा बस्नु पाउने चाहिँ छैन रहेछ। अब यो चाहिँ साँचो हो म भन्छु, तर यो आत्माबाट भएको काम हो। आत्मा बगेको छ र पवित्र आत्माले चलाएको छ र पवित्र आत्माले आमाहरूको आत्मालाई लगेर स्वर्ग नर्क सबै लगेर देखाएर फिर्ता गरिदिएको छ। यस कारणले गर्दा जानिन खाँचो छ प्रिय हो। किनभने यो भिडियो हेर्दाखेरि र मण्डलीहरू परिवर्तन हुनु नमानेको देख्दा म छक्क परेको छु। प्रभुले त पहिल्यै भनिराख्नु भएको छ, प्रभुसँग त केही दोष छैन यसमा। विश्वासी जनहरू नर्कमा जाँदाखेरि केही दोष छैन, किनभने उहाँले अलरेडी पहिल्यै भनिराख्नु छ वचनहरू। र परमेश्वरले कसैको न्याय गर्नुहुन्न, उहाँले खालि प्रेम गर्नुहुन्छ। र म प्रभुले देखाउनु भएको अनुसारको कुरा भन्नु हो भने म पनि नयाँ करारको एक अगमवक्ता हुँ। र उहाँले जति देखाउनु भएको छ स्वर्ग नर्क अनि मण्डली कुन किसिमको छ र कुन किसिमको हुनुपर्छ कस्तो हुनु हुँदैन यो स्पष्ट देखाउनु भएको छ। तर त्यो सबै आत्माबाट देखाएको। तर आत्माबाट देखाउनु पर्दाखेरि चाहिँ हामीले आँखा हेरी देख्ने कुरा आउँदैन। तपाईँले कसै विश्वासीको अविश्वासीको तपाईँको मान्छेको आत्मा तपाईँले देख्नु भएको छैन। तर तपाईँ सुतेपछि सपनामा त्यो आत्मा देख्छ त। कहाँ शरीर घरमा सुतिरहेको छ अनि कहाँ कुन ठाउँमा पुगेर चाहिँ आफ्नो साथीले भेट्छ, सपनामा गएर भेट्यो, काम कुरो गर्नु सक्यो, के खानपिना गर्नु सक्यो, गफ गर्नु सक्यो, त्यो गरेर आएर त्यो आत्मा शरीरमा पसेपछि अनि बिम्जिन्छ। बिम्जेपछि चाहिँ अनि भन्छ कि मैले सपना यस्तो देखेँ कि फल्नालाई मैले भेटेँ त्यो ठाउँमा, यसरी बातचित गरेर आएँ। यो कुराहरू भन्दछ। यो कुरा तपाईँले जान्नु भएन भने तपाईँले जान्नुहोस् कि उत्पत्ति 3 अध्यायमा आदम सिर्जाउनु भयो र अनि त्यसको लागि जोडी चाहियो उहाँको लागि। र जोडीको लागि चाहिँ अब उहाँबाटै स्त्री निकाल्नु बनाउनु पर्यो परमेश्वरले। अनि के गर्नुभयो, पुरै निन्द्रामा पार्नुभयो अरे। बच्चामा भनेछ पुरै निन्द्रामा पारेर, मस्त निन्द्रामा पारेर आदमको एउटा करङ निकालिदियो, देब्रेपट्टिको एउटा करङ निकालिदिएर चाहिँ स्त्री बनाउनु भयो। अब पुरै निन्द्रामा पार्नु सक्ने परमेश्वर चाहिँ को हो त? र अहिलेको विश्वासीहरू चाहिँ आँखा खोली दर्शन देख्न चाहन्छ। होइन प्रिय हो, प्रभु येशूको समयसम्ममा त अलिअलि होला जस्तो लाग्छ मलाई कि आँखा बन्द नगरिकन परमेश्वरको दर्शन पवित्र आत्माले चलाएर दर्शन देख्नेहरू कोही थियो होला कि न त दानियल अगमवक्ताले पनि आत्माको कुरा गरेको छ, दर्शनको कुरा गरेको छ। र खालि दर्शन देख्ने, आँखा प्रार्थना गर्दा आँखा चिम्लायो अनि आत्मा फुत्त निकालेर लान्छ अनि लगेर चाहिँ के देखाउनु छ पवित्र आत्माले त्यो देखाएर फिर्ता गरिन्छ। अनि बिम्जेपछि फेरि थाहा हुने यो कुराहरू छ प्रिय। र मेरो त्यस्तै नै हो मेरो जीवनको कुराहरू। र मैले यसरी देखेँ कि म बेलुका प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहँदाखेरि मेरो काका घरमा अलिकति झै झगडा भएछ, सासू बुहारीको डिस्कस परेछ। अनि यसरी अञ्जलीमा पानी आगो, बुहारीले चाहिँ अञ्जलीमा आगो भरेर दिएको मैले देखेँ, मात्रै त्यति देखेँ। अनि म बिम्जेपछि चाहिँ अब मैले आत्माद्वारा देखेको कुरा अनि बिम्ज्यो भन्नु पऱ्यो। बिम्जेपछि थाहा पाएँ अनि त्यो घरमा डिस्कस परेछ भने मलाई थाहा भएको। र अनि मैले आइतबार भेटेँ, बुहारीले सोधेँ मैले, बुहारी तिम्रो घरमा शुक्रबार बेलुका तिम्रो सासूसँग र तिम्रो अलिक डिस्कस परेछ हो भनेको। हो नि दाजु भने। त्यसरी म पहिला तिमीलाई सोधिनँ, म भन्छु ल पहिला मिलाउनुहोस् भने। अनि मैले भने पहिला तिमीले सासूलाई रिस उठाएको हो भनेको। रिस त अब यस्तै नै भयो, मैले खाना तताउने ओभनमा मैले बढी लोड लगाएर तताएको छु अनि जल्यो अनि सासूले कराएको भने। अनि त्यसपछि तिमीले रिस देखाएको नि सासूलाई हो भनेको। सासूले करायो आफै किनेले भन्यो अनि म किने ल्याउँछु त किन कराउनुपर्छ भने मैले भने तपाईँले यता मलाई देखाउँदैछ आगोको भुप्रो सासूले देखाउँदैछ बुहारीले।
भने मैले सोधेँ त्यो कुरा ठ्याक्क पवित्र आत्माले चलाउनु भएपछि हाम्रो आत्मालाई नि त्यो कुन प्रकारको सोध्नुपर्ने कसरी मिल्न जान्छ त्यो अटोमेटिक त्यसरी भएर जाँदो रहेछ। र मैले कसैसँग बोलेर बताएर सिकेको होइन, यो चाहिँ म सत्य गवे तपाईँलाई दिँदछु। र म एक दिन बेलुका कोला खाँदै थिएँ, के अरे म सधैँ कोला खान्थेँ, बढी कोला खान्थेँ। अनि त्यहाँदेखि म बेलुका कोला खाएर सुत्नु पऱ्यो भनेर कोला हेर्नु गएको, नानीले सिधै आएछ। अब बिहान बजार गएर ल्याउनु पऱ्यो भनेर चाहिँ मैले बेलुका सोचेँ। अनि त्यहाँदेखि म बेलुका डिभिजनमा प्रार्थना गर्नु थालेँ। घुट्टा टेकेर प्रार्थना गर्नु सुरु गरेको, मेरो आत्मालाई त बजारमा पुर्याइहाल्यो। मेरो शरीर पुर्याए नै बजारमा, मेरो आत्मा मात्रै पुर्यायो। मेरो आत्मा बजारमा पुर्यायो। जहाँबाट म कोला टिपेर ल्याउँथेँ बजारमा त्यही ऱ्याकमा पुर्यायो मलाई। त्यो ऱ्याकमा हेर्दा कोला एउटै थिएन। अनि म फट्टै बिम्झेँ फेरि। अब बिम्झेपछि मलाई थाहा भयो कि सायद कोला छैन होला त्यहाँ। अब यस्तो कुरो मैले देखेको छैन फेरि पहिले पनि। अब म अब देखेर मात्रै हुँदैन, केलाउने ज्ञानहरू पनि चाहियो मलाई। त केलाउने ज्ञान माग्दैछु पवित्र आत्मासँग। मलाई केलाउने ज्ञान दिनु। तपाईँले जति देखाउनु भएको कुरामा म केलाउन सकौँ, नभएदेखि अगमवक्ता कहाँ पाउने, को अगमवक्ता आएर मलाई सिकाउने भन्दै म गनगनाउँदै ज्ञानको कुरा माग्दै थिएँ। अनि त्यो देखाउनु भयो। अब भोलि बिहान जहाँसम्म म छैन छ भने चाहिँ यो कुरो पुरा हुन्छ भनेर बिहान गएर हेर्दा थिएन, एउटै कसै पनि थिएन कोला। तब पनि यही कुरा लिएर मैले त्यहाँदेखि मिलाएर प्रभुलाई धन्यवाद दिन थालेँ। अनि यस्तो कुरा धेरै देख्दै गएँ र धेरै मिलाउँदै गएँ, मिल्दै गयो। र बाइबलमा बताएको कुराहरू सबै स्पष्ट मिल्न थाल्यो। जो प्रभुले बोल्नु भएको वचन छ नि त्यो सबै मिल्दै नै गयो। र भनी अहिले नयाँ करारमा भएका अगमवक्ताहरू चाहिँ पुरानो नियममा भएका भन्दा पनि अझ श्रेष्ठ छ, स्पष्ट छ अनन्त जीवनको निम्ति। र त्यो कुरामा पुग्नुको लागि चाहिँ तर हामी त्यसै चाहिँ जान सक्दैन। हाम्रो जीवन परिवर्तन चाहिन्छ। जीवन परिवर्तन भनेको कुरा चाहिँ के हो यहाँ प्रभुले भन्नुभएको छ। र हेर्नुहोस्, नयाँ गरी जन्मेन भने यौन तिनमा के भनेछ, यसुले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। साँच्चै म तिमीहरूलाई 5 मा साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र मैले तिमीहरूलाई नयाँ गरी नै जन्मिनुपर्छ भन्दा अचम्म नमान र भनेको छ। अब हेर्नुहोस्, अब यो कुरा लिएर भन्नुपर्दा लुका 18:19 गएर हेऱ्यो भने त्यहाँ पनि भनेको छ, हे असल गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ भनेको छ। असल किन सोध्छु मलाई त्यो विषयमा, असल त एउटै मात्रै छ, एक परमेश्वर भाइ, कोही असल छैन भनेको छ। मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ प्रभु भनेर सोधेको छ कि विश्वासी मण्डलीहरूले अहिलेसम्म। र भने अब उता गएर हेऱ्यो भने एक परमेश्वर असल छैन भनेको छ। अब उता गएर हेऱ्यो भने के भनेको छ, मत्ती 24:1-2, मर्कुस 13:1-2मा पनि भनेको छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरेर भत्काइनुपर्छ भनेको छ। अब पुरानो नियमको विश्वासले त अब परमेश्वरबाट टाढिएर गएर के गर्दै गयो। तर नयाँ नियमको विश्वासीहरू अब ठिकै त थियो होला। तर मोबाइल निस्किएपछि चाहिँ के भयो भने अब फेसबुक खोल्यो, युट्युब खोल्यो, अनि फुल इन्टरनेट चाहियो। अनि फुल इन्टरनेट भएपछि इन्टरनेटले त राम्रै काम गरिरहेछ, विश्वासीको राज्य पनि बढाइरहेछ, तर उताको राज्य पनि बढिरहेछ। के भयो भने सबै थोक चाहेको कारणले गर्दाखेरि चाहिँ फेसबुक खोलेको छ। अनि त्यसमा चाहिँ पहिला छोडेर आएको ईश्वरहरू चाहिँ सहज भएर सरिरहन्छ। संसारको मान्छेले खिचेर लगाइदिएको छ, अनि त्यहाँबाट सरेर सहज भएर आइरहन्छ। अनि यता प्रभुलाई महिमा दिइरहेछ, प्रशंसा गरिरहेछ, नि यता गोजीमा त्यो संसारको भगवान नाचिरहेछ।
अनि यही कारणले गर्दाखेरि अब त्यसलाई फ्याँक्नु पनि हेर्नै पर्यो, नफ्याँक्नु पनि हेर्नै पर्यो। जतिकै खोल्छ त्यतिकै आउँछ, हेरि नै रहनु पर्यो। अनि त्यो संसारको भगवानको नाम हेरेको कारणले गर्दाखेरि के अनुहार हेरेको कारणले गर्दा विश्वासी जनको आत्मा लडिसकेको हुन्छ। अनि लडेको आत्मा प्रभुले चलाउनुहुन्न र पवित्र आत्माले चलाउनुहुन्न र दर्शन नपाउनु कारण चाहिँ त्यो हो, प्रिय हो। र फेसबुकमा पनि त्यो आउँछ, युट्युबमा पनि त्यो आउँछ, त्यो हेरेको र म तपाईँलाई सजिलो भन्छु, कुनै घरमा एउटा मोबाइल राख्नुहोस्, आफ्नो एक्स्ट्रा मोबाइल राख्नुहोस्, त्यसमा फेसबुक खोल्यो भने त्यसमा राख्नुहोस्। कहिले काहीँ हेर्नु छ, फट्ट खोल्यो हेऱ्यो, ठक्क बन्द गरेर राख्यो। कहिले कसैको लाउने फोटो हेर्नु छ, हेऱ्यो खोल्यो बन्द गरेको। यही सिस्टममा चल्नु, आफ्नो जीवनसाथी बनाएर नपुग्नुहोस् तपाईँले। र भनेदेखि तपाईँलाई यही मैले सजिलो कुरा बताइदिएको छु। स्वर्ग जाने हो भने नर्क जानुको लागि यो बताएको तपाईँको निम्ति होइन। र अब यहाँनिर अब भन्नु हो भने तपाईँ जीवनमा प्रवेश गर्नु खाँचो छ कि छैन त्यो त म भन्न सक्दिनँ। र मेरो निम्ति हो भने चाहिँ खाँचो छ अनन्त जीवन प्रवेश गर्नुको लागि। र अनि तपाईँले वचन पढ्नुहोस्, किनभने भन्नुभएको छ मर्कुस 4:9-17 परीक्षाको बेलामा चाहिँ तिनीहरू लडिहाल्छ भनेर। यदि यो वचन गवाई सुनेर तपाईँ परीक्षामा पर्नुभयो, यदि तपाईँले इन्कार्नु भयो भने चाहिँ तपाईँ परीक्षामा परेको हो। र त्यस बेला चाहिँ तपाईँको आत्मा चाहिँ लडिहाल्छ। यस्तो लडेको आत्मा मण्डलीमा थुप्रै देखाउनु भएको छ मलाई। र फेरि त्यो आत्मालाई देखाउनु भएन। अरू धेरै देखाउँदै गयो तर लडेको आत्मालाई देखाउनु हुन्न। र अनि फेरि लुका 8:13 भन्नुभएको छ ढुङ्गेनी जमिनमा छरेको चाहिँ थोरै दिनको लागि मात्रै विश्वास गरेको हुन्छ, त्यसको जरा नगाडेको कारणले गर्दाखेरि त्यो चाहिँ पतन हुन्छ भनेको छ। पतन भएर जान्छ। र यस कारणले गर्दा पतन भएर गयो। पतन भएर गएपछि नर्कमै हो। प्रभुले सम्हाल्नु नपाएको कारण चाहिँ त्यो हो। मत्ती 18:8 गरेन, 6देखि लिएर 8सम्म हेर्नुहोस्। तपाईँको हातले पाप गर्नु लगायो, यहाँ मेकअप गर्नु लगायो, अनि यहाँ लाउनु लगायो, अनि त्यो चाहिँ तपाईँले एरिमिया 31:34 कतिमा छ होला त्यहाँ कि पुर्खाहरूले पुरानो करारमा पुर्खाहरूले करार भङ्ग गरिदियो भनेको छ। अबदेखि त म नयाँ करार बाँड्नेछु भनेको छ। पुर्खाहरूले मिश्रबाट फर्केर ल्याउँदा करार भङ्ग गरिदिएको थियो सुनको बाछा बनाएर। यस कारणले गर्दा अहिलेको आमाहरूले पनि यो मेकअप गर्नु, यो बनाउनु सुनको बाछा बनाए जस्तै नै हो। र किन यो नर्कमा गइरहेको छ भन्ने कुरा लिएर म तपाईँलाई परिवर्तन गर्न भनेको छु। तपाईँले यहाँ मेकअप गर्नुहुन्छ, यहाँनिर कालो लाउनुहुन्छ, यहाँ रातो लाउनुहुन्छ नि, चाहे जस्तै हुनुहुन्छ, यो कलर गर्नुहुन्छ तपाईँले, यो चाहिँ सुनको बाछा बनाए जस्तै हो। र तपाईँको पवित्र विवाहको दुलाहीको दिनमा पनि त्यो लाउनु हुँदैन कि सबै अन्धकारले ढाकेको देखाउनु भएको छ पवित्र आत्मालाई। सबैले पवित्र आत्माको कुरा त जानेको होला, तर पवित्र आत्माले के देखाउनुहुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। गहिरो र गुप्तको कुराहरू सिकाउनु हुने चाहिँ पवित्र आत्मा नै हो र देख्नुहुने पवित्र आत्मा हो र असल सेवामा डोर्याउने पनि पवित्र आत्मा हो। र यूहन्ना 14:26 भन्छ जब सत्यका आत्मा अथवा पवित्र आत्मा आउनुहुन्छ उहाँले सबै कुरा सिकाउनु हुनेछ भनेको छ। अब मलाई चाहिँ सिकाउनु भयो, तपाईँले सिकाउनु भयो कि भएको छैन तपाईँ जान्नुहुन्छ। सिकाउनु भएको भएदेखि त धेरै कुराहरू निस्किएर जान्छ तपाईँको जीवनबाट, आशिषको कुरा भएर जान्छ। तपाईँको मण्डली कुन स्थितिमा सेवा गर्दैछ त्यो कुरा तपाईँको आत्माद्वारा देख्न सक्नुहुन्छ। आत्माद्वारा देख्ने छ भनेको चाहिँ हामी बोल्दैछौँ आत्माले अघि देखेर आयो भन्ने कुरा होइन। जब तपाईँ घुट्नमा रहेर प्रार्थना सुरु गर्नुहुन्छ नि, तब हामी गहिराइमा प्रार्थना गरेर गहिराइमा गएको जस्तो हुन्छ। सुत्त हाम्रो आत्मा लगेर कहाँ के देखाउनु छ प्रभुले त्यो देखाएर फिर्ता गरिदिएपछि अनि बिम्जिन्छ। फेरि बिम्जिएपछि ए मैले दर्शन पो देखेँ भन्ने कुरोमा आउँछ, आत्मा दर्शनमा देखेँ भन्ने कुरा आउँछ। त्यहाँदेखि त्यही कुरा लिएर तपाईँलाई म बताउनु लागि म गएको छु। र तपाईँले जान्नुभयो भने प्रभुको अगमवक्ताहरू छ भने तपाईँले जान्नुहुनेछ, जान्नु भएन भने तपाईँले त्यो कुरा बताउनु हुने छैन। र अब अगमवक्ताको विषयमा भन्नु हो भने मत्ती 7:15 भनेको झुटो अगमवक्ताहरू आउनेछ भनेको छ। अब झुटो अगमवक्ताले चाहिँ अब देखेको कुराहरू बताएको कुरा मिल्दैन, कुनै पनि कुरा प्रमाणमा मिल्दैन। तर साँचो अगमवक्ताले देखेका पवित्र आत्माको इच्छाद्वारा देखेको कुराहरू चाहिँ मिल्न आउँछ। र तपाईँले हेर्नुहोस् मत्ती 23:31 लिएर 34सम्म हेर्नुहोस्। म पवित्र आत्मा पठाउने छु
छ म अगमवक्ताहरू पठाउनेछु र प्रेरितहरू पठाउनेछु, ज्ञानी ज्ञानी पुरुषहरू पठाउनेछु भनेको छ। र यता लुका 24:25 भनेको छ तिमीहरूको हृदय यति सुस्ती भएको छ, अगमवक्ताले भनेको कुरा विश्वास गर्दैनौ भनेको छ। र अहिलेको विश्वासी मण्डलीहरू पनि यस्तै छ। अगमवक्ता चाहिँदैन। अगमवक्तीहरू यी सबै स्वर्ग नरक देख्ने चाहिँ अगमवक्तीहरू हो। अगमबानीको कुरा देख्नेहरू चाहिँ अगमवक्तीहरू हो, अगमवक्ताहरू हो। र उनीहरूले देखेको कुरामा सबैले विश्वास गरेर आफ्नो हृदय आफ्नो शरीर परिवर्तन गराउनुपर्छ, अनि मात्र हामी जीवनमा प्रवेश गर्छौँ। र अहिलेको मण्डलीमा त अगमवक्ता चाहिँदैन, सबै अब जान्ने ज्ञानी छ, तर आफ्नै इच्छाबाट मात्रै बढेको छ। जुनै पनि प्लानिङ बनाउँछ यो त पवित्र आत्माले फेल गरिदियो भन्ने कुरो छँदै छैन। जब सबैले कुरा अगाडि बढाएर लान्छ, बढेको गयो, त्यो काम पास गरेर छोड्यो। पवित्र आत्माले यो त अर्को कुरा देखाइरहेछ। त्यसले गर्दा पवित्र आत्माले तपाईँले बनाउनु भएको प्लानिङहरू चाहिँ चेन्ज गरिदिन्छ। बुझ्नुभयो? कतिवटा कुरामा सही गरिदिन्छ, कतिवटा कुरामा चेन्ज गरिदिन्छ। तपाईँको यस्तो कुराहरू आउँछ प्रिय। मेरो जीवनबाट यस्तो कुरा धेरै देखेर गयो। म आफैले सोचेको कुराहरूमा पनि गर्नु दिनु भएन। पवित्र आत्माले ज्ञानमा डोराउनु हुनेछ भन्ने कुरो चाहिँ त्यो हो। र भने तपाईँले जान्नुहोस्, सिक्नुहोस्, तपाईँ प्रभुको महिमामा प्रवेश गर्नुहोस्। र भन्दै म तामाङ तुल जो पावल तामाङ पनि हो। र यस कारण म तपाईँको बिचमा मैले चाहिँ तिमीले गवाईहरू छाटेको छु। र अब मैले भन्नुपर्दाखेरि मलाई पनि आमा अगुवाहरू जम्मा 19 जना जति आमा अगुवाहरू र नाम परिवर्तन गर्नु नमान्ने बाउहरू, आमाहरू, मेकअप गर्ने आमाहरू अन्धकारमा रहेर सेवा गरेको देखाउनु भयो। अनि मैले प्रभुलाई भने, प्रभु किन अन्धकारमा रहेको देख्छ यिनीहरू? ज्योतिमा हुनुपर्ने, उज्यालोमा हुनुपर्ने भन्दाखेरि यिनीहरूको स्वभाव के हेरिस् भने अनि स्वभाव हेर्दाखेरि त त्यस्तै छ। अब छुट छैन। तपाईँ आमाले गर्दाखेरि यहाँ मेकअप गरेको कारणले गर्दाखेरि बाउ पनि त्यस्तै नै भएको जस्तो छ, किनभने एउटै शरीर त हो त। अनि त्यस कारणले गर्दा अब म के गरौँ त? अब भन्दाखेरि उनीहरू मान्दैन, मलाई नि जितिहाल्छ। मेरो त बाहिर शक्ति देखाएसम्म छैन, शक्ति नदेखेसम्म उनीहरू विश्वास गर्दैन। बाहिर शक्ति देखाउनु मेरो केही पनि छैन भन्दै जाँदाखेरि छैन। अनि म अर्को मण्डलीमा सरेँ। अर्को मण्डलीमा 17 घण्टाको बाटोमा सरेँ। अनि त्यहाँ सर्दाखेरि चाहिँ त्यही मण्डलीले देखायो। फेरि जम्मा गरी 19 जनाभन्दा बढी आमा बाउहरू चाहिँ नरकको ढोका अगाडि गएर रिगे लाएर बसेको देखाउनु भयो। म त यहाँ मेरो घरमा घुट्नामा राखेर प्रार्थना गरिरहेको थिएँ। मेरो आत्मालाई उहाँ लगेर देखायो। सबैलाई चिने, मैले घुमी हेरेँ, तर बोलचाल भएन त्यहाँ कसैसँग पनि। र चिने अनि म बिम्झेँ चाहिँ अब त्यहाँदेखि उता पनि म के गर्नु त? अब त्यहाँ जिती गर्नुलाई त उसले मलाई क्रुसमा टाँगिहाल्छ। पहिले म उनीहरूको बिचमा मैले 1-2 गवाई दिँदाखेरि उनीहरू मलाई क्रुसमा टाँग्ने खालको कुरा गरिहाल्यो। हामीसँग पवित्र आत्मा छ त खै हामीले केही पनि देखाउँदैन भन्ने कुरा गऱ्यो। तब पनि मैले फेरि भनौँ भन्दाखेरि अर्को आएर उसलाई लगिदिइहाल्यो। यो पनि पास्टर नै हो त्यसो भन्ने पनि। अनि अर्कोले तानेर लगिहाल्यो। मलाई त यता फेरि बोल्नै थिएन। त्यसले गर्दाखेरि अब ठिकै छ, पवित्र आत्मा हुन्थ्यो पनि चुप लाएर बस्ने त होइन नि। पवित्र आत्माले त खोइ मसँग लाएर चुप लाएर बस्नु भएन। ठिकै छ, अब आफ्नो निम्ति हो यो त भने छोडिदिएन मैले। र पनि यस्तो कुराहरू आउँछ प्रिय। सबैसँग भन्छ हामीसँग पवित्र आत्मा छ, मसँग पवित्र आत्मा छ भन्छ, केही पनि देखाउँदैन त भन्छ। फेरि गाँठे त्यो पवित्र आत्मा हाम्रो जीवनमा रहनु भएपछि उहाँ ढुकुर चाहिँ चुप लाएर बस्ने त होइन नि। उहाँले जे देखाउनु छ, उहाँले घुँडा टिकाउँछ। घुँडा टिकाएपछि अनि आत्मालाई निकालेर लगेर देखाउनु नै हाल्छ। घुँडामा इसारा दिनुहुन्छ, छुनुहुन्छ उहाँले। र अनि अब घुँडा टेक भनेको छ भने गएर घुँडा टेक्नुपर्छ, प्रार्थना गर्न थाल्नुपर्छ। त्यतिखेर सजिलो हुन्छ। आत्मालाई फुत्त निकालेर लगेर के देखाउँछ देखाइहाल्छ। तब भने यो साँचो र सत्य गवाई मैले तपाईँलाई दिएको छु। तपाईँको भलाइको निम्ति हो। तपाईँको आत्मा बिटुल नहोस्, तल नजाओस्, माथि जाओस् है भनेर मैले यो गवाई छाडेको छु। तपाईँ जानिनुहोस्, आफ्नो जीवनलाई परिवर्तन गराउनुहोस् र हरेक कुराबाट परिवर्तन होस् अनि प्रभुलाई सेवा दिनुहोस्। हुन्छ, फेरि भेटौँला। जय मसीह।